कृषि शिक्षा र पूर्वाधार भन्ने नाराका साथ लिखु गाउँपालिकाले आफ्नो कार्यक्षेत्रलाई विस्तार गरिरहेको छ। त्यसलाई गाउँपालिकाले गर्दै आएको गतिविधि कहाँ पुग्यो र कसरी गर्दैछ भन्ने विषयलाई अझ नागरिकमा चाहिँ प्रत्यक्ष बसेर प्रश्न पार्ने उद्देश्यले लिखु गाउँपालिकाले हरेक वर्ष जुन एउटा सार्वजनिक कार्यक्रम आयोजना गरेर यसरी नागरिकसँग प्रत्यक्ष नागरिकको गुनासो पनि सुन्ने र आफ्नो गाउँपालिकाले विस्तार गर्दै आएको गतिविधिको बारेमा प्रत्यक्ष रूपमा प्रश्न पार्ने उद्देश्यले यो सार्वजनिक सुनवाई आयोजना गर्दै आएको छ, जसमा आज आर्थिक वर्ष 2080-81 दोस्रो चौमासिक अवधिसम्म गाउँपालिकाको कार्यालयबाट गरिसकेको अथवा गरिरहेको कार्य तथा सेवा प्रवाहको सम्बन्धमा जानकारी दिने उद्देश्यले लिखु गाउँपालिका वडा नम्बर 5 र 6 संयुक्त आयोजना अर्थात् 5 र 6 वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम आज हामीले बिहान 10 बजेदेखि सञ्चालन गर्ने भनेको थियो, तर समय अगाडि बढिसकेको छ। 2080 फागुनको आज 29 गतिको 10 बजेको समय तपाईँ हामी सबैजनाले घुमाइसकेको छ। तपाईँ हामीले जुन समयलाई जीवनभर तपस्या गरे तापनि हामीले प्राप्त गर्ने छैन, किनकि त्यो 10 बजे भोलि फागुनको 30 गते भएर आउँछ, तर सबै कुराहरू परिवर्तन भएर आउँछ। मैले यो कुराहरू किन जोडिरहेको छौँ भन्दाखेरि हामी कहिले पनि समयलाई हामीले निर्धारण गर्न सकिरहेको हुँदैन। समयमा हामीले सुरु गर्न नसके तापनि अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। यो कार्यक्रमको बारेमा मैले यहाँहरूलाई केही भनिसकेँ। गाउँपालिकाले गर्दै आएको गतिविधि हामीले सामाजिक सञ्जालमा देख्छौँ, विभिन्न मिडियाहरूबाट हामीले सुन्ने गर्छौँ। त्यो सँगसँगै पनि नागरिकको जुन सुनवाई गुनासो अथवा नागरिकले खेप्दै आएको कुराहरू पनि गाउँपालिकाका जुन अध्यक्ष उपाध्यक्ष लगायत गाउँपालिकाभित्र रहनुभएका सम्पूर्ण कर्मचारीहरूले पनि नागरिकको जिज्ञासा वा जुन गुनासोहरू सुन्ने र गाउँपालिकाले गर्दै आएको गतिविधि पनि प्रश्नसँग जानकारी दिने उद्देश्यले यो सार्वजनिक सुनवाई आयोजना भएको छ। म यो समयलाई ध्यान दिँदै अब कार्यक्रमलाई जुन सार्वजनिक सुनवाई कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यो लिखु गाउँपालिका वडा नम्बर 5 र 6 वडा स्तरीय सार्वजनिक सुनवाईमा पाल्नुभएका यस सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथि र यहाँ मञ्चमा उपस्थित विभिन्न तह र तब्बाका पदाधिकारीज्यूहरू, त्यसै गरी लिखु गाउँपालिका र लिखु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरू र लिखु गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म आजको यो सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालिका र आयोजक कमिटीको तर्फबाट यहाँहरू सबैजनालाई हृदयदेखि नै ससम्मानका साथ हार्दिकको स्वागत एवं नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार, आरामै हुनुहुन्छ नि यहाँहरू? पक्कै पनि, यदि हामी आज आराम नभएको भए यो शरीरलाई हस्पिटलको बेडमा छटपटिरहेको हुन्थ्यो, या त्यस हामी उपचारको लागि धामी झाँक्रीको अथवा कुनै आफूले आस्था राख्ने ठाउँमा पुगिरहेको हुन्थ्यो होला। तपाईँहरू एकदमै स्वास्थ्य भएको कारणले सँगसँगै गाउँपालिकाले जुन ओडाले आयोजना गरेको सार्वजनिक सुनवाईमा सहभागी हुने यो सौभाग्य जुट्नु भएको छ, जुटेको छ। त्यसैले यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको यो कार्यक्रममा जुन सार्वजनिक सुनवाई कार्यक्रमको जुनसुकै कार्यक्रमको पनि औपचारिकता दिनको लागि सभापतिको आवश्यकता पर्दछ। त्यसै गरी आजको हाम्रो यो सार्वजनिक सुनवाई कार्यक्रमको सभापतिको भूमिका निभाइदिनु हुनको निम्ति लिखु गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व विश्वप्रसाद खतिवडाज्यूलाई आजको यस कार्यक्रमको सभापतिको भूमिका निभाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म आजको कार्यक्रमको सभापतिको आज्ञाले अब कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। आजको हाम्रो यो सार्वजनिक सुनवाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति लिखु गाउँपालिकाका अध्यक्ष एवं आजको यस कार्यक्रमको प्रमुख वक्ता आदरणीय व्यक्तित्व ध्रुव श्रेष्ठज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै कुराहरूको चाहिँ अब वक्ता लिखु गाउँपालिकाको उपाध्यक्ष सुभद्रा अधिकारीज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि अधिकृत आदरणीय व्यक्तित्व नारायण बहादुर विष्टज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा यस लिखु गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हालसालै नुवाकोट पाल्नु भएको छ,
म हाम्रो कार्यक्रमको आयोजकको तर्फबाट र लिखु गाउँपालिकाको तर्फबाट समग्र हामी उहाँलाई स्वागत पनि गर्न चाहन्छौँ। सँगसँगै उहाँको आगामी कार्यकाल, लिखु गाउँपालिकाको कार्यकाल, यहाँको कार्यक्षमता दक्षताले भ्याएर हाम्रो यो गाउँपालिकामा अझ काम गर्न सहज होस् भन्ने पनि म कामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी सब खादलाई यहाँहरूको जोरदार तालीले उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँको कार्यकाल लिखु गाउँपालिकामा एकदमै अविस्मरणीय, एकदमै सुखमय र यहाँका नागरिकले सम्झनायोग्य कार्यकाल बनोस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन आफ्नो ओडाबाट गर्दै आएको गतिविधिहरूको बारेमा प्रश्न पार्नुहुनेछ। आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति लिखु गाउँपालिका ओडा नम्बर 6 ओडा अध्यक्ष सुमन भण्डारीज्यूलाई तथा युवा नेता पनि हुनुहुन्छ, उहाँलाई आजको कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणको क्रममा लिखु गाउँपालिका ओडा नम्बर 1 अध्यक्ष तथा लिखु गाउँपालिकाका प्रवक्ता नरहरि पाण्डेज्यूलाई आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले लिखु गाउँपालिकाका गाउँ कमिटीको अध्यक्ष एमकाका अधिकृत पदम बहादुर थापा सरलाई पनि अतिथिमा कुमारी सुवेदी सहित उहाँका सम्पूर्ण टिमलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्वाधार विकास शाखाका हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 वडा सचिव यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रममा उपस्थित यहाँहरू सबैजना यहाँहरू विज्ञ हुनुहुन्छ, यहाँहरू आफ्नो क्षेत्रमा दिग्दज हुनुहुन्छ, तर हामी दिनबाट सँगसँगै विभिन्न मिडियाबाट, विभिन्न सञ्चार गृहबाट प्रचार प्रसारको लागि पाल्नुभएका मेरा सहकर्मी मित्रहरूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अर्थात् युवा सञ्चार नेपालको मातहतमा सञ्चालित रेडियो चिम्पोसोरले यहाँहरूको कार्यक्रमलाई चाहिँ प्रति गरी यहाँहरूले आजको कार्यक्रममा मैले सुरुवाती समयमा पनि केही कुराहरू भनेको थियो, लिखु गाउँपालिकाले गर्दै आएको गतिविधि र गरिसकेको कामलाई यहाँहरूलाई जानकारी दिनेछ भने तपाईँहरूले काम गर्नेछ, यही नै हो सार्वजनिक सुनाइ भनेको। त्यसले गर्दा यहाँहरूलाई आफूलाई जिज्ञासा, आफूलाई मनमा लागेको कुराहरू र मैले यति भन्दै अब आजको कार्यक्रमलाई सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि एवं गाउँपालिका अध्यक्ष ध्रुव श्रेष्ठज्यू, विशिष्ट अतिथि एवं गाउँपालिका उपाध्यक्ष सुभद्रा अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका स्थानीय प्रतिनिधि एवं प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस गाउँपालिकाबाट पाल्नुभएका बुद्धिजीवी भद्र भलादिनीजीवहरू, ज्येष्ठ नागरिक समाजसेवीजीवहरू, शाखा गाउँपालिकाका शाखा प्रमुखजीवहरू, विज्ञजीवहरू, वडा सचिवजीवहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू एवं सञ्चारकर्मीजीवहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी रेडियो चिम्टेश्वर जो कार्यक्रमलाई अगाडि बढाइरहेको छ, कार्यक्रमलाई सहजीकरण गरिनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद र यस कार्यक्रमलाई अझै महत्त्वपूर्ण पार्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। यो सुनवाई कार्यक्रम गर्नुको उद्देश्य यहाँहरूलाई थाहा नै छ, वर्षौँदेखि हामी गर्दै आइरहेका छौँ, यसबाट हामी सबै परिचित छौँ यसको उद्देश्यमाथि। गाउँपालिकाले यस अगाडि यो वर्षभरि गरेका विभिन्न कामहरू, विकास निर्माण सेवा प्रवाहका कामहरू जसरी गरिरहेको छ, त्यसमा अझै सुधार ल्याउनलाई, त्यसलाई अझ राम्रो बनाउनको लागि यसको प्रमुख उद्देश्य हो। र यो अब लिखु गाउँपालिका यसो ठ्याक्कै हेर्दाखेरि हेर्नुहोस् स्विजरल्यान्ड जस्तै छ, हेर्नुहोस् ट्याक्कै मैले यो कल्पना गरेँ, हेर्दाखेरि ट्याक्कै डाँडा डाँडा खोलाहरू हेर्दाखेरि स्विजरल्यान्ड जाँदै पर्दैन, हेर्नुहोस्
भने यसलाई अझै सुन्दर बनाउनलाई यो हाम्रो प्रमुख उद्देश्य हो। यसमा अब आदरणीय अध्यक्षको नेतृत्वमा राम्रै भइरहेको छ। अब इच्छा त कहिले पुरा हुनु हुँदैन, हेर्नुहोस् विकास भन्ने गति अगाडि बढिरहन्छ। यसमा हजुरहरूको एउटा सुझाव आउनेछ र त्यसलाई हामी समेटेर लानेछौँ र अध्यक्षको नेतृत्वमा यो गाउँपालिकालाई अझै समृद्ध बनाउने उद्देश्यका साथ यहाँहरू सम्पूर्ण को सक्रिय सहभागिताका लागि उपस्थितिको लागि स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। तपाईँ राखेर विदा भइसक्नु भएको छ। अब हामी कार्यक्रमको उद्घाटन सत्रमा अगाडि बढिरहेका छौँ। आजको यो कार्यक्रमलाई उद्घाटन गरेर विधिगत रूपमा हामी उद्घाटन गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमको उद्घाटनको लागि हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि, प्रमुख वक्ता, आदरणीय व्यक्ति टोलीको गाउँपालिकाका अध्यक्ष आदरणीय ध्रुव श्रेष्ठज्यूलाई यहाँ माथिको ब्यानर पढेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा भगवती शक्ति के अरे शक्तिमाझीलाई समृद्ध लिखुको आधार कृषि शिक्षा र पूर्वाधार आर्थिक वर्ष 2080-81 दोस्रो चौमासिक अवधिसम्म गाउँपालिकाको कार्यालयबाट सम्पादित कार्यहरू तथा सेवा प्रवाह सम्बन्धमा लिखु गाउँपालिकाबाट नम्बर 5 र 6 स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम सहजीकरण युवा सञ्चार नेपाल रेडियो चिप्टेश्वर मिति 2080 फागुन 29 गते समय बिहान 11 बजेदेखि स्थान गाउँपालिकाको कार्यालय प्राङ्गण अमिलो बोटे आयोजक लिखो गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय नुवाको धन्यवाद। अगाडि बढिरहेका छौँ। अब हामी जुन आजको सार्वजनिक सुनवाई कार्यक्रममा विशेष गरेर गाउँपालिका सँगसँगै वडा नम्बर 5 र 6 गर्दै आएको गतिविधि र गरिसकेको कामको बारेमा जानकारी दिने कार्यक्रम रहेको छ। त्यस पश्चात हामी नागरिकको जिज्ञासा पनि हामी त्यसलाई सँगसँगै लाने नै छौँ। नम्बर 5 र 6 स्तरीय सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथि सबैजनामा नमस्कार। वडा नम्बर 6 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट 2080-81 वडा नम्बर 6 अन्तर्गत अब 2080-81 मिति 2080 4 महिना 1 गतेदेखि 2080 11 महिना 27 गतेसम्म यस लिखु गाउँपालिका वडा नम्बर 6 को कार्यालयबाट दिइरहेको सेवा सुविधा र पालिका तथा प्रदेशबाट विनियोजित योजनाको प्रगति विवरण तपसिल अनुसार रहेको जानकारी गरिन्छ। हामी सब भएको एक प्रति छ, त्यो पनि लिखु गाउँपालिका वडा नम्बर 6 भएको योजनाको कार्य प्रगति विवरणहरू उपभोक्ता समिति गठन भएको 56 उपभोक्ता समिति गठन गर्न बाँकी 3 टेन्डर प्रक्रियाबाट सञ्चालन भएको योजना 2 सम्झौता भएको योजना 56 र सम्झौता गर्न बाँकी 3 होइन यो अर्को यो मिस्टेक भएको छ, 2 छ यसमा, यसो छुट्याएर चाहिँ के प्रिन्ट गर्नु एउटा, अनि सम्झौता गर्न बाँकी 3 र भुक्तानी भएको 6 लिखु गाउँपालिकाबाट 6 र अन्य कार्यालयबाट 3 र निर्माणधीन 43 निर्माण सम्पन्न 4 भुक्तानी प्रक्रियामा रहेको, यसमा एउटा छुटेको छ तपाईँको हात हातमा भएकोमा, यो चाहिँ सडक डिभिजन कार्यालयबाट टेन्डर भई जनज्ञान महेन्द्र मावि हुँदै ढिकुरे पुलसको 2 करोडको काम थियो, त्यो पनि निर्माण दिन थियो, त्यही भएर एउटा छुटेको, एउटा चाहिँ प्रदेश र पालिकाको सम्पूरक र यो टेन्डरको 2 भएको, जम्मा 61 लिखु गाउँपालिकाबाट विनियोजित 45 र अन्य कार्यालयबाट विनियोजित 15 व्यक्तिगत घटना दर्ता जन्म दर्ता 70 पुरुष 37 महिला 33 विवाह दर्ता 45 सम्बन्ध विच्छेद दर्ता 2 बसाइसरी दर्ता 11 बसाइसरी आएको 6 जम्मा व्यक्ति सङ्ख्या 14 बसाइसरी गएका 5 जम्मा व्यक्ति सङ्ख्या 10 मृत्यु दर्ता 32 जन्म घटना दर्ता सङ्ख्या 160 सामाजिक सुरक्षा भत्ता विवरण सङ्ख्या 2/83 अन्य ज्येष्ठ नागरिक भत्ता 284 ज्येष्ठ नागरिक भत्ता दलित 28 ज्येष्ठ नागरिक एकल महिला 29 विधुवा 47 पूर्ण अपाङ्ग भत्ता 14 अति सशक्त अपाङ्ग भत्ता 10 दलित बालबालिका भत्ता 33 जम्मा सङ्ख्या 445
लिखो गाउँपालिका वडा छमा वडा नम्बर छमा जम्मा सिफारिस सङ्ख्या मालबोध सम्बन्धी सिफारिस 101, चार किल्ला सिफारिस 66, घर बाटो सिफारिस 134, नाता प्रमाण सिफारिस 141, अन्य सिफारिस 878, जम्मा सिफारिस सङ्ख्या 1320, नागरिकता सिफारिस सङ्ख्या नागरिकता सिफारिस 55, नागरिकता प्रतिलिपि 144, नाबालक परिचय पत्र 3, जम्मा सङ्ख्या 202। मिति 2080 4 महिना 1 गतेदेखि 2080 11 महिना 27 गतेसम्मको सङ्कलित राजस्व रकम, सम्पत्ति कर 1,72,915, भूमिकर मालपोत 3,12,863, 76 पैसा, अन्य कर 500, सिफारिस दस्तुर 1,32,340, व्यक्तिगत घटना दर्ता दस्तुर 60,400, नाता प्रमाणित दस्तुर 10,300, अन्य दस्तुर 3,400, र अन्य राजस्व 80,626.50, जम्मा राजस्व 7,73,344.81 रहेको छ। अब यसबिचमा चाहिँ वडामा चाहिँ त्यो उपभोक्ता मार्फत भएका हामीले समितिहरूको नाम चाहिँ ल्याएका छैनौँ, जम्मा सङ्ख्या मात्र ल्याएका छौँ। र यस विषयमा केही इच्छुक हुनुहुन्छ र केही कुरा जान्न मन छ, राम्रा कुराहरू र चाहिँ दिने सल्लाह सुझावको चाहिँ हजुरसँग अपेक्षा राख्दै अहिले बिदा हुन्छु। हस्, धन्यवाद। अब म वडा नम्बर 5 को तर्फबाट आजको यस कार्यक्रमका सभापति पनि हुनुहुन्छ, वडा नम्बर 5 का अध्यक्ष विश्व प्रसाद खतिवडाज्यूलाई कार्य विवरण तथा योजनाहरूको बारेमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यो सार्वजनिक सुनवाई कार्यक्रमको गाउँपालिका वडा नम्बर 5 र वडा नम्बर 6 को कार्यक्रमका प्रमुख अतिथिको गाउँपालिकाका अध्यक्ष दुर्वा श्रेष्ठज्यू, विशेष अतिथि गाउँपालिका उपाध्यक्ष श्री सुभद्रा अधिकारी उप्रेतीज्यू, विशेष अतिथि प्रमुख प्रशासकीय अधिकृत नारायण बहादुर विष्टज्यू र उपस्थित मिडियाकर्मीज्यू र विभिन्न शाखाका कर्मचारीज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा 2080/81 को देखि जुन यो वडामा विभिन्न शीर्षकमा कार्यक्रमहरू भएका छन् त्यसको लागि म यहाँहरूसँग चाहिँ सार्वजनिक गर्न गइरहेको छु। यसमा गाउँपालिकाबाट जम्मा 25,00,000 को कार्यक्रम विनियोजन भएको थियो, त्यसमा मैले सुरुमा सम्पूर्ण मोटर बाटो सरसफाइ कार्यक्रम 2,00,000, पदरी खोल्सा दोभानमा खहरा नियन्त्रण गरेर 1,00,000, ढाडे पुछार सिँचाइ मर्मत 2,00,000, निरञ्जना मन्दिर संरक्षण प्रबन्धन कार्यक्रम 2,50,000, देवीस्थान मन्दिर निर्माण 2,00,000, श्रमको सम्मान लेखकको अभियान भन्ने कार्यक्रममा 25,000, कालिका आधारभूत प्रावि विद्यालयलाई शैक्षिक सुधार कार्यक्रमको लागि 1,00,000, सल्यानधारा महानगरी रावटाँडा ढुगाडाँडा टोल स्वास्थ्य चौकी खानेपानी स्तर उन्नति 1,00,000, कालिका मन्दिर जानको लागि सिडीमा रेलिङ निर्माण 1,50,000, यसले काम अधुरो भएको भएर अस्ति गएको कार्यपालिकाको निर्णयबाट थप 1,00,000 गरेर त्यसलाई सम्पन्न गर्ने लक्ष्य लिएको छु। त्यसपछि बागाखोर मन्दिर र गणेशस्थान चौतारो संरक्षणको लागि 50,000, राउट डाँडा गणेशस्थान सडक स्तर उन्नति 2,50,000, राक्षे फेदी चौतारो राई गाउँ हुँदै पञ्चकन्या सडक स्तर उन्नति 2,00,000, निर्माणाधीनमै रहेको छ। त्यसपछि अमिलबोटे सेरामहन घाट जाने गोरेटो बाटो स्तर उन्नतिको लागि 4,00,000 राखिएको थियो, यसको काम पनि निरन्तरता भइरहेको छ। प्रधानमन्त्री रोजगार साझेदारी कार्यक्रम अन्तर्गत 3,75,000 रहेकोमा यसलाई मैले तिनवटा शीर्षकमा विभाजन गरेको थिएँ, एउटा वडा कार्यालय जाने बाटो, एउटा कोल डाँडाको पुरानो गोरेटो बाटोलाई मर्मत गर्ने भनेर, अनि अर्को चाहिँ हाम्रो यो कान्छो पराबोट भन्ने यो 6 नम्बर पुरानो साबिक 6 को दलित बस्तीको बाटोको लागि गरेर 3 शीर्षकमा विनियोजन भएको थियो। त्यस अन्तर्गत प्रधानमन्त्री रोजगार साझेदारी कार्यक्रम अन्तर्गत 2 शीर्षकको कार्य सम्पन्न भइसकेको छ र बाँकी एउटा कार्यक्रम बाँकी रहेको छ। त्यसमा फेरि पँधेरी दोभान एरियामा इनार निर्माण, यो अहिले पछि
कार्यपालिकाको निर्णयबाट थप भएको 1,00,000 त्यो समिति बन्ने बाँकी रहेको छ। दोबाटे डिभाइड सडक अहिले पछि थप भएको कार्यपालिकाको निर्णयबाट 2,50,000 र कालिका मन्दिर जाने रेलिङ निर्माण यो 1,00,000 अघि मैले जुन भने यो थप गरेर त्यसको कार्य सम्पन्न हुँदैछ। अब जम्मा योजना यसमा 18 छ, सम्पन्न योजना चाहिँ जम्मा 2 भइरहेको छ, त्यसमा सम्झौता भई निर्माण कार्य भइरहेको 5, समिति गठन हुन बाँकी रहेको यो थप कार्यक्रमले गर्दाखेरि 5, समिति बने समिति गठन हुन बाँकी 5 छ र समिति बनेको 6 भएको छ। यसमा यो जुन गाउँपालिकाबाट विनियोजन भएको 25,00,000 मध्ये र अहिले पछि कार्यपालिकाबाट थप भएको कार्यक्रममा, त्यसै गरी अर्को यो सङ्घको कार्यक्रम अन्तर्गत राक्षे खरे भेडा राख्ने चौर बमे भन्ज्याङ सडक लिगो 5 भनेर आएको जुन यो कार्यक्रम छ 75,00,000 यो सङ्घबाट आएको 75,00,000 र गाउँपालिकाबाट थप गरेर 75,00,000 गरी 1.5 करोडको कार्यक्रम चाहिँ यो अहिले माथि कालिका आधारभूत विद्यालय निर्माण कार्य सुरु भइरहेको छ। र अर्को छ अमिल भट्ट बमे भन्ज्याङ निरञ्जना सडक स्तर उन्नति लिगो 5 यो प्रदेशको बजेट हो 1 करोडको र यसमा गाउँपालिकाबाट 1,00,000 थप गर 1 करोड थप गरेर 2 करोडको कार्यक्रम यो चाहिँ राउत डाँडादेखि तपाईँको यो पुरानो गत आर्थिक वर्षमा पहिले नै ढलान गरेर जुन अधुरो रहेको ठाउँ थियो राउत डाँडा जाने र भेडा राख्ने चौर हुँदै कालिका स्कुल जाने त्यसबाट चाहिँ सुरु गरेर भेडा राख्ने चौरमा 417 मिटर चाहिँ ढलान र बाँकी 417 मिटर चाहिँ ढलान र 520 घनमिटर चाहिँ ग्राभेल कार्य गरेर यो कार्य चाहिँ सम्पन्न भइसकेको छ। अब यसको भुक्तानीको प्रक्रिया चाहिँ बाँकी नै छ, उसले आफूले प्राविधिक इस्टिमेट अनुसारको कार्य सम्पन्न गरेको छ। त्यसै गरी भौतिक पूर्वाधार कार्यालय पूर्वाधारतिर जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय नुवाकोट बरनपाटी मूलकुलो सिँचाइ योजना लिगु 5 यो 20,00,000 यसले कार्य सम्पन्न गरेर भुक्तानीको प्रक्रियामा गइसकेको। त्यसै गरी श्री रातेको बगर नियन्त्रण कार्य लिखु खोला नुवाकोट यो 25,00,000 कार्यक्रम हो। यो हाम्रो यो सेराको मुहान घाटमा वाल निर्माण भएको छ, यो पनि कार्य सम्पन्न भएर फरफराको लागि गएको छ। तगारे जगत हुँदै बेलतार फाँट सिँचाइ कुलुम्बरमा 10,00,000 यो पनि सम्पन्न भएर फरफराको हिसाबमा गइसकेको छ। सुनारे मुलकुलो सिँचाइ योजना लिखु 5 नुवाकोट यो 10,00,000 पनि फरफरक भएर जुन यो बस्तीको एरियामा चाहिँ असर गर्ने भएको हुनाले बिचबाट गरौँ भन्ने भएर त्यही आवश्यक ठाउँ हेरेर सबै कार्य सम्पन्न गर्नलाई नसकिने माथिबाट गर्दै आउँदाखेरि कुलोको मुहान ठुलो बर्खामा गाड भेलहरू आइपुग्ने त्यसले गर्दा तलबबाट बनाउनुपर्छ भन्ने भावना कसैको कसैले माथिबाट भन्ने त्यस्तै थियो। त्यही अनुसारले जहाँ जोखिम छ त्यो अनुसारको कार्य गरेको छु यसबाट। त्यसै गरी श्री राते बगर लिखु खोला नियन्त्रण 5,00,000 यो चाहिँ तपाईँको सिँचाइको कार्यक्रम हाम्रो यहाँ 4 जलस्रोत तथा सिँचाइको कार्यक्रम एउटै शीर्षक अन्तर्गत 3-4 शीर्षक पर्न आएको त्यो भए हुनाले उसले चाहिँ कार्यालयले के भन्यो भने यसलाई चाहिँ अब तपाईँले पहिला एउटा कार्य गरिसक्नुहोस् अनि त्यहाँबाट त्यही यसलाई संशोधन गरेर मात्र अर्को गर्नुहोला समिति गठन नगर्नु होला भनेर यसलाई संशोधनको हिसाबमा राखेको छु। भू तथा जलाधार व्यवस्थापन कार्यालयबाट आएको शीर्षक 5,00,000 यो 5,00,000 अमिल बोटे उड्के लिखु खोला बस्ती संरक्षण लिखु गापा 5 यो चाहिँ हाल चाहिँ कार्य सम्पन्न भइसकेको छ। यही अमिल बोटेबाट यही तलको बस्तीहरूको संरक्षणको लागि कार्य भएको छ। अनि साउने खोल्चादेखि कान्छे बराबर सडक स्तर उन्नति यो 5 वडा कार्यालय जाने बाटोमा पर्दछ र यसलाई चाहिँ 20,00,000 कार्यक्रम थियो यो 20,00,000 कार्यक्रम कार्य सम्पन्न भइसकेको छ। अनि बेलटार 2600 सडक स्तर उन्नति 20,00,000 यो पनि कार्य सम्पन्न भइसकेको छ। अनि फेरि बेलटार हुँदै कुसुले 2600 सडक स्तर उन्नति यो पनि 20,00,000 हाम्रो त्यही एउटै बाटो हो तर अब जग्गालाई सहमति गरेर कार्य एकै ठाउँबाट गरेर लानलाई असहमत कसै कसैले निकालेको कारणले जहाँ आवश्यक छ जहाँ सहज भयो त्यो अनुसारको कार्य गरेर 2 ठाउँमा एउटै बाटोलाई 2 शीर्षक आएको थियो त्यो भावनाले आवश्यक भएको ठाउँमा लगेर कार्य गरेर यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरी धुलीखेल अस्पताल ठुलो पदर हुँदै सर्वदीप मावि सडक लिखु 5 यो पनि 20,00,000 यो चाहिँ तपाईँको पुरानो साबिक 7 वडा हो
यो पनि निर्माणाधीन अवस्थामा रहेको छ, यसको कार्य चाहिँ सम्पन्न भइसकेको छैन। त्यसै गरी खानेपानी तथा सरसफाइ डिभिजन दुई धादिङबाट हाम्रो यो लिको पाँचमा खनेरी खानेपानी योजना अन्तर्गत 10 लाख परेको थियो। यसको लागि चाहिँ यो डी बगैँचामा त्यो तल्लो बाँगे भन्ने ठाउँ छ, त्यो एरियाका बस्तीहरूमा चाहिँ खानेपानी व्यवस्थापन गर्नलाई पहिलाको 30 लाखको खानेपानी कार्य गर्दाखेरि माथि डी बगैँचाको बस्तीलाई मात्र पुगेको, तर न तलतिर नपुगेको कारणले त्यसलाई पनि एक घर एक धारा बनाउने हिसाबमा चाहिँ त्यहाँ ट्याङ्की निर्माण भएको छ। अब त्यसलाई चाहिँ पछि अब यो खानेपानीबाट नै हुन्छ भन्ने कुरो भएको छ, यदि भएन भने पनि गाउँपालिका सधैँ हुनुहुन्छ होइन दाजु। त्यसै गरी संस्कृत पर्यटन, संस्कृत तथा पर्यटनबाट सत्य वचन परमेश्वरी मार्गदर्शन पूर्वाधार निर्माण फेरि चौतारा, यो चाहिँ 3 लाख परेको छ। यो प्रदेशको बजेट हो, पर्यटनको बजेट हो, यो चाहिँ सम्झौता भएको तर कार्य सुचारू भएको छैन। त्यसै गरी निरञ्जनाबाई भगवती मन्दिर निर्माण भनेर यो 8 लाख, यो चाहिँ यो कार्य पनि सुचारू भइसक्यो। यसमा चाहिँ समस्या के आयो भने तपाईँको यो मन्दिर निर्माण भनेपछि उनीहरूले हाम्रो यहाँ गाउँपालिकाबाट गर्न नमिल्ने रहेछ, यो संस्कृत पर्यटनबाटै प्रदेशबाटै प्राविधिकहरू आउने, उहाँहरू आउनुभयो, तपाईँको मन्दिर त निर्माण भइसक्यो रहेछ, त्यो भए हुनाले तपाईँले यो मन्दिरै बनाउने कि त्यसलाई भत्काएर बनाउनु पऱ्यो होइन भने त्यसलाई संशोधन गर्नु पऱ्यो भन्ने कुराहरू उहाँले गर्नुभएपछि संशोधनको प्रक्रियामा पठाएको छ। यो चाहिँ हामीले संशोधन प्रक्रियामै छ, संशोधन भएर आएको छैन। अब कि मन्दिरै भत्काएर मन्दिर बनाउने भने त्यो पैसाले हामीले काम गर्न मिल्ने भयो, त्यो भए हुनाले संशोधनको प्रक्रियामा पठाएको छु। जम्मा योजना 15 वटा, यसमा सम्पन्न योजना 8 वटा छ, सम्झौता भई निर्माण कार्य भइरहेको 4 वटा, संशोधन 2 वटामा छ, सम्झौताको लागि पठाइएको 1 वटा छ। वडाबाट सम्पादित क्रियाकलापहरूमा व्यक्तिगत घटना दर्तातर्फ जन्म दर्ता सङ्ख्या 48, मृत्यु दर्ता सङ्ख्या 24, विवाह दर्ता सङ्ख्या 24, बसाइसरे सङ्ख्या दर्ता भएको 7 वटा, जाने 1 आएको 6, सम्बन्ध विच्छेद सङ्ख्या चाहिँ 4। त्यसै गरी सामाजिक सुरक्षा भत्ता वितरण सङ्ख्या 2 त्रैमासिकसम्मको, अन्य ज्येष्ठ नागरिक भत्ता 144, ज्येष्ठ नागरिक भत्ता दलित 15, ज्येष्ठ नागरिक एकल महिला 18, विधवा 45, पूर्ण अपाङ्गता भत्ता 2, अति अशक्त अपाङ्गता भत्ता 9, दलित बालबालिका भत्ता 41, जम्मा सङ्ख्या 274। लिकु गापा वडनम 5 मा जम्मा सिफारिस सङ्ख्या, मालपोत सम्बन्धी सिफारिस 72, चार किल्ला सिफारिस 30, घरबाट सिफारिस 75, नाता प्रमाणित 80, अन्य सिफारिस 508, कुल 765। त्यसै गरी नागरिकता सिफारिस सङ्ख्या, नागरिकता सिफारिस सङ्ख्या 44, नागरिकता प्रतिलिपि 107, नाबालक परिचय पत्र 2, जम्मा 153। त्यसै गरी मिति 84/1 देखि 80/11/7 गतेसम्मको सङ्कलित राजस्व रकममा एकीकृत सम्पत्ति कर 36,840, भूमि कर तथा मालपोत 83,196, अन्य कर 200, सिफारिस दस्तुर 77,010, व्यक्तिगत घटना दर्ता दस्तुर 36,500, नाता प्रमाणित दस्तुर 10,400, अन्य दस्तुर 2,700, अन्य राजस्व 46,600, विद्युतीय सम्बन्धी दस्तुर 200, सरकारी सम्पत्तिको बहालबाट प्राप्त आय 1,500, कृषि उत्पादनको बिक्रीबाट प्राप्त रकम 8,000, कुल जम्मा 3,03,146। अहिलेसम्मको यस वडाको कार्य यो छ, यसमा यहाँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा केही छ भने, सोध्नुपर्ने केही छ भने त्यसको प्रत्युत्तर लाउन म तयार छु। हस्, धन्यवाद। यस कार्यक्रमका सभापति तथा लिखु गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विश्वप्रसाद खतिवडाज्यूलाई जुन आफ्नो वडाबाट सम्पन्न गरेको कार्य विवरण लगायत सञ्चालन रहेको कार्यहरूको बारेमा जानकारी गराउनु भएको छ। अब हामी आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा अहिले हामी खुल्ला सत्रमा तर्फ अगाडि बढिरहेका छौँ। त्यसले तपाईँको परिचय सहित मेरो रामप्रसाद नेउपाने, वडा नम्बर 5। यहाँ सूचना टाँस नगरिकन समिति बनाइन्छ, काम त्यसरी भइरहेछ। सूचना टाँस गरेर यहाँ चाहिँ
मासले समिति बनाउन नसकेपछि वडाले समिति बनाएर काम गर्छ, यो कहाँको नियम हो, यस्तो यस्तो भइरहेछ यहाँ। अब काम गर्ने कुलो बनाउने उड्केबाट सुरु हुन्छ, मुहानबाट सुरु हुँदैन। अनि उड्केमा चार हात बनाएछ, यहाँ बिचमा चार हात बनाएछ, अनि मुहानमा बनाएछ, मेन मुहान बनेको छैन। साह्रै राम्रो काम भएको छ यहाँ, धेरै बजेट आएछ, धेरै राम्रो काम भएको छ। हेर्नुहोस् बाटोमा त्यस्तै आफ्नो पहुँच जो जो छ, आफ्नो ठुल्ठुला ठिक्रा भएका आफ्ना मान्छे को छ, कमिसन आफूलाई कहाँबाट आउँछ, त्यसलाई चाहिँ समितिको ऊ बनाएर अध्यक्ष बनाएर काम भइरहेछ। हेर्नुहोस् साह्रै राम्रो काम भएको छ। पाँच नम्बरमा जति राम्रो काम काहीँ पनि भएको छैन, साह्रै राम्रो काम भएको छ। चित्त बुझ्दो हामीलाई चाहिँ चित्त बुझेको छैन, अब त्यही हो। धेरै काम पनि धेरै राम्रो भएको छ, जसको तिग्रा ठुलो छ, जसको पहुँच छ, त्यहीँ काम भइरहेछ। काम हुने ठाउँमा अब मुहानबाट चाहिँ कुलो बन्छ कि कुलो पुछारबाट उड्केबाट बनिरहेछ कुलो, यस्ता यस्ता उल्टो उल्टा मान्छेहरू चाहिँ छन् यहाँ, उल्टो काम भइरहेछ। त्यही हो मैले देखा चाहिँ। कुन समिति हो बेलासुर खाने पानी माथिको? मैले अहिले पोहोरदेखिको अहिलेसम्म यो प्रधानमन्त्री रोजगारबाट मैले साझेदारी काम गरिरहेको छु र हजुरहरूलाई के कस्तो लाग्छ त्यसमा पनि प्रतिक्रिया दिनु। भन्दै अब यहाँहरू सबैजना मौन अथवा एकदमै सन्तोषजनक देखिएको कारणले मैले अब हाम्रो यो खुल्ला सत्रलाई यहाँहरूको अनुमतिले, यदि यहाँहरूले अनुमति दिनुहुन्छ भने म बिट बाँड्न चाहन्छु। यहाँहरू अनुमति दिनुहुन्छ भने एकचोटि जोरदार तालीले चाहिँ हाम्रो समय सकिएको चाहिँ घोषणा गरिदिनु होला। पैसा पनि धेरै आएको, काममा पनि अनियमितता भएको, कमिसनबाट काम भएको, सूचना टास नगरिएको, कुलो पुछारबाट हुनुपर्ने मुहानबाट नभएको, आफ्नो मान्छे समितिमा तय गरिएको, हाम्रो रामप्रसाद नेपालीजीलाई प्रश्नोत्तर राखिदिनु भएकोमा धन्यवाद। सुरुमा सूचना प्रकाशित गरे, सूचना हाम्रो यो सङ्गम चौक अमिरभट्टीको चौकमा पनि थियो, हाम्रो यो जहाँ चिया खाएर बिहान बेलुका जमघट हुने हाम्रो यहाँ तल कोइराला भएको पसल छ, त्यसमा पनि टास्ने चलन थियो पहिला पनि र अहिले पनि मैले त्यसमा नियमित सूचना टास गरेकै थियो। सङ्गम चौकमा सूचना टास थियो, कालिका होटल मेरो जुन वडाको लास्ट सीमामा त्यहाँ पनि टास थियो र माथि हाम्रो कालिका प्रावि आबीमा पनि सूचनाहरू टास भएकै हो। तत्पश्चात सूचना टास भयो, तत् समयमा जुन समय तोकिएको थियो त्यो समयमा भेला जमघट सबै भएकै हो र भेला हुने क्रममा तपाईँको मैले सुरुमा मेरो गाउँपालिकाबाट विनियोजन भएको जुन 25 लाख थियो त्यो 25 लाख मैले कुनै पनि योजनामा एउटै उसमा कम्तीमा पनि 10 वटा शीर्षकमा विभाजन गरेर मात्र कार्यक्रम बनाउनु होला भनेर हाम्रो कार्यपालिकाको निर्णय भए अनुसार मैले त्यही अनुसारले 17-18 वटा शीर्षक बनाएर 25 लाख विनियोजन गरेको थिएँ। 25 लाख विनियोजन गर्ने क्रममा 1,25,000, 3,75,000 त्यस्तो 2,00,000, 1.5 लाख गरेर मैले त्यो सँगसँगै त्यो सूचनाको आधारमा मैले ती कार्यक्रमहरूको लागि पनि भेला आह्वान गरेको थिएँ र मैले त्यो सानो रकम बनाउनलाई मैले 5 जना मान्छे पनि भेलामा उपस्थित नभएर मैले घरबाट मान्छे को छ के छ लिएर मैले समिति गठन गरेँ र मेरो अघि तपाईँहरूले किन
मलाई प्रश्न त त्यसमा पनि सोध्नु पर्थ्यो होला हजुरहरूले। यसमा के छ भने तपाईँको जम्मा योजना मेरो 18 छ, यो गाउँपालिकाको 25 लाखमा जम्मा योजना 18 लाख छ। सम्पन्न योजना हालसम्म आउँदा मैले 2 मात्र गरेको छु, तर सम्झौता भई निर्माण कार्य भइरहेको भनेर मैले यहाँ लेखेको छु 5, समिति बनेको जम्मा 6। यो किन भयो त भन्दा त्यो काम गर्न पर्छ भनेर जागरुक भएर लाग्ने मान्छे नभएको कारणले यो अवस्था आयो, किनकि थोरैमा भेला भएन। नभइसकेपछि यो के का लागि थाती रह्यो त भन्दा यस वडामा प्रदेश सरकारबाट विभिन्न शीर्षकमा पैसा आयो, 25 लाख 20 लाख आए, अब त्यसै मात्र दाबी रहने भयो। भइसकेपछि मैले के गरेँ भने भेलामा बोलाएँ, बोलाइसकेपछि सबै जमघट भइसकेपछि ल सहमतिमा यसरी बनाउनुहोस् है भनेर मैले त्यहाँ कुनै पूर्वाग्रह नराखिकन खुल्ला रूपमा छोडेँ। छोडिसकेपछि एउटा समितिमा कम्तीमा पनि 4-5 अध्यक्षको मात्र दाबेदार, र अनि त्यसपछि मैले भने तपाईँहरू एउटामा अध्यक्ष बस्नुहोस्, एउटामा सचिव, एउटामा कोषाध्यक्ष, पद त छ त, शीर्षकहरू पनि धेरै नै छन्, मिलाएर बसेर आउनु होला, यसमा मेरो कुनै ऊ छैन भने मैले भनिसकेपछि सहमति हुन सकेन। सहमति हुने सवालमा तपाईँको 2-3 समिति 20 लाखका समितिहरू सहमतिमा पनि भए, 2-3 शीर्षकहरूमा चाहिँ विवादित रह्यो। विवादित रहँदै गर्दा मैले पहिल्यैचोटिको एकैचोटि भेला बोलाएर यो समिति गठन गर्नुपर्छ, काम गर्नुपर्छ, बल्ल बल्ल परेको बजेट छ, किनकि एउटै वडामा अहिलेकै चोटि मात्र झन्डै 5.6 करोड पैसा यो सानो वडामा परेको छ। त्यो भए हुनाले कार्य गर्ने कामलाई चाहिँ राम्रोसँग गर्नुपर्छ, मलाई यो त्यो भन्ने छैन है भनेर मैले त्यही भेलामा पनि बताएको कुरा यहाँहरूलाई जानकारी गराउँछु। अनि त्यसपछि तपाईँको जुन सहमति नभइसकेपछि त्यो सहमति गर्ने सभामा विवाद उत्पन्न हुने भयो, जन्ती र मलामीका हामी सहयात्री, अब क्षणिक पैसाको लोभमा झगडा गराउनको लागि मैले पुनः तपाईँको यो समिति गठनको लागि पुनः आह्वान नगरेकै हो, किनकि मैले जो दावेदार थिएँ, जो अध्यक्षका दावेदारहरू थिए तिनीहरूलाई मैले व्यक्तिगत हिसाबमा तिमीहरू यदि यस समितिमा मिलेर बस्न चाहन्छौ भने म त्यो अनुसारको वातावरण बनाएर मैले कार्य गर्छु है भनेर मैले सबैसँग भेटेर भनेकै हो। अनि भनिसकेपछि मिल्छ भने अध्यक्षमा राखिदिनुहोस्, मिल्दैन यदि भने कोही अर्कोले छोड्दैन यदि भने त्यसलाई राखेर तपाईँले कार्य गर्नुहोस् भनेर जो दावेदार मान्छेहरू थिए तिनसँग मैले सल्लाह लिएर नै गरेको हुँ, किनकि मेरो मनमानीसँग। तर मलाई अब यहाँ अस्पष्ट कुरा हो हुन चाहिँ, उहाँले प्रमाणित गराइदिनु भयो भने त यो सार्वजनिक समितिमा नै अहिले म के सजाय भोग्नुपर्ने हो यो सार्वजनिक सुनाइमै म तयार छु, कानुनी ढुगाई भोग्न पनि तयार छु। तर मैले पनि उहाँले अन्दाजमा भन्नुभयो, मैले पनि उहाँकै घर अगाडि बसेर सुनेकै कुरा हो, हिजो उहाँकै छोरा 25 लाखको समितिको अध्यक्ष बस्नु भएको थियो, त्यो बेलामा पनि मैले केदार न्यौपानेजी सचिव, केदार न्यौपानेकै भाइ बुहारी लक्ष्मी न्यौपाने जो हुनुहुन्थ्यो उहाँलाई कोषाध्यक्ष, मैले यहीँको भेलालाई सहमति गराएर एकचोटि समिति गठन नभएर पुनः दोस्रोचोटिमा चाहिँ मैले त्यसरी समिति बनाइदिएको थिएँ। अनि समिति बनाइदिएँ, कार्यक्रम भयो, काम भयो, सम्पन्न भयो, अनि पछि आइसकेपछि जो सचिव केदार न्यौपाने हुनुहुन्छ उहाँले चाहिँ के भन्नु पऱ्यो भने खै मैले त साइन गरेको थिइनँ, अब बुहारीले पनि गरेको थिएन, साइन चाहिँ कसरी गरे हो, बैङ्कबाट पैसा अध्यक्ष झिकेर ल्यायो भन्ने पनि मैले सुने। अब त्यो चाहिँ के कति सत्य हो मैले त अरूले भनेको कुरा हो, तर मलाई पनि यो मैले कुरा गर्न चाहँदै थिएँ, मलाई यो कमिसनका कुरा भएर मैले यो प्रत्युत्तर यहाँ जनाउनु परेको हो। अनि कुलोको कुरा आयो, अब कुलोमा निर्माण गर्ने सवालमा, किनकि हाम्रो यो सिमला पोर्ट जुन मुहान हाम्रो फिर छैन, हाम्रो अध्यक्षज्यूलाई नै जानकारी छ चेक ड्याम आवश्यक छ, अध्यक्षज्यू चेक ड्यामको लागि लगानी गर्नुपर्छ भन्ने कुरा भएकै हो, र चेक ड्याम गाउँपालिकाबाट पनि सिफारिस गरेर पठाउनु भएको नि हो, त्यसमा जम्मा 5 लाख पैसा आयो, 5 लाख आयो भनेदेखि हामीले एउटा अमिलबट्टीबाट बग्ने खरेलाई त नियन्त्रण गर्न सकेका छैनौँ, लिखुखोलाले चेक ड्याम 5 लाखले त उनी होइन, त्यो भए हुनाले त्यो शीर्षक हामीले केही गरेको छैन। अर्को 10 लाख र 20 लाख 2 शीर्षक, 5-5 लाखको 2 गरी यो सुनारे मुल्कुलोमा 4 शीर्षकमा पैसा विभाजन भयो। त्यसपछि अब माथि मुहानमा, किनकि बेल्टार भनेर आयो तल्लो बेल्ट, सुनारे भनेर आयो माथिल्लो बेल्ट, 10 लाख र 10 लाखको 2 शीर्षक हाम्रो, अब बेल्टारको 10 त्यही एरियामा गर्नुपर्ने अवस्था आउँछ,
त्यो भएको हुनाले अब माथि मुहानमा एकै ठाउँमा पैसा संशोधन गरेर लानलाई पनि अब यहाँ बस्तीलाई पनि संरक्षण गर्नुपर्छ भन्ने हिसाबले मैले अब यो 10 लाख चाहिँ तपाईँको यो बाटोबाट बनेर आएको छ, जबकि यो हाम्रो बाबु दाईको घरबाट जुन बर्खामा भेल बस्छ गाडहरू आउँछ, त्यो गाडहरू चाहिँ हामीले त्यहाँबाट कुलो त 1 मिटरको बनाएर ल्याएको छ। त्यो 1 मिटरको गाडमा गाड त्यो कुलामा पस्थ्यो भने हाम्रो मुख चाहिँ ठुलो तर घाँटी चाहिँ सानो भयो भने के हुन्छ? मैले त्यही सोचेँ। त्यसपछि माथिबाट नगरौँ, कमसेकम यो बिचको भाग बस्तीलाई चाहिँ, जहाँ गत वर्षमा विभिन्न विवाद गाडको कारणले 2 दिन सुकेर जाने कारणले छिमेकमा विवाद भएको कारणले त्यो विवादलाई नियन्त्रण गर्न सकिन्छ कि भनेर जहाँ असर गर्छ त्यो ठाउँबाट चाहिँ मैले त्यो 10 लाखको कार्य गराएँ। अनि त्यसपछि बाँकी रहेको त फेरि बाँकी छ, त्यसले पनि त यो बस्तीलाई असर गर्न सक्छ। निस्किने निकास एउटा बनाइदिन पाएँ भने त तलको पनि समस्या हल हुन्छ भन्ने हिसाबले मैले त्यो अनुसारले कार्य गरेको छु। अनि त्यसपछि आफ्ना मान्छे भन्नुपर्छ, मैले आफ्नो मान्छे कोही राखेको छैन, मेरा लागि सबै बराबर हुनुहुन्छ यो वडाका। मैले पक्षपात कुनै हिसाबले पनि गरेको छैन, मैले कुनै पनि मलाई एउटा आरोप त आएको पनि थियो हजुर, यो यही 5 लाखमा म उहाँ हुनुहुन्न मलाई आरोप लगाउने मान्छे, उहाँलाई नै अध्यक्ष बनाएर पठाएको मैले। यो सिँचाइको 5 लाख जुन फगटेले बिगारेको मुहान थियो त्यसको लागि काम गर्नुपर्छ भनेर हाम्रो पुष्प देवपानेजीलाई मैले अध्यक्ष बनाएर अध्यक्ष समितिको अध्यक्ष बन्नुभएको थियो, धेरैबाट चयन हुनुभएको थियो, उहाँ मात्र हुनुभएको थियो, उहाँलाई पनि पछि कोषाध्यक्ष सचिव थपेर यो समिति चाहिँ फुलफिल गरेर आउनुहोस् भनेर नै मैले धेरै पठाइदिएको मैले। उहाँलाई आउनुभयो अनि मलाई सिँचाइले चाहिँ के भनेको थियो भने तपाईँको यो 2 कार्य सम्पन्न नगरिकन चाहिँ तपाईँले कुनै पनि समिति नबनाउनुहोस् भनेको थियो मलाई। अनि भनिसकेपछि यो त अति आवश्यक छ सर, मैले यो माथि पर्छ यो एरियामा पर्दैन, माथिल्लो 6 नम्बरको एरिया हो यो, तर लिगु 5 भनेको छ, यो शीर्षक नगरी हुँदैन सर किनकि कुलो चलाउनु समस्या छ भनेपछि, अनि त्यसलाई हुन्छ ल पठाइदिनुहोस् न भनेपछि मैले उहाँ सिफारिस लिन अब संस्था दर्ता गर्नुपर्ने, दर्तै नगरिकन सिफारिस चाहियो भन्नु जानुभयो, भइसकेपछि पहिला दर्ता गर्नुहोस् अनि आउनुहोस् भनेर मैले पठाइदिएको थिएँ। उहाँले चाहिँ मलाई काँग्रेसले सिफारिसै दिएन भन्दै हिँड्नु भएछ, अनि फेरि फोन गरेर बोलाएँ, ए भाउजू मैले त्यो के गरेँ, तपाईँ त नियमसङ्गत छ यस्तो छ, गाविसमा गाउँपालिकामा जानुहोस् संस्था दर्ता गराउनुहोस् अनि त्यसपछि मबाट आउनुहोस्, म सिफारिस दिएर पठाइदिइहाल्छु, तपाईँ यसो भन्दै किन हिँड्नु पऱ्यो भने चाहिँ भोलिपल्ट आएर सिफारिस लिएर जानुभयो, काम पनि गर्नुभयो। भन्नलाई चाहिँ सजिलो छ तर प्रमाणित गराइदिनुहोस्, 1 पैसा म जनप्रतिनिधि भएर आएपछि तैँले यो चाहिँ पैसा यो कारणले चाहिँ तैँले इनामी गरेस् भनेर मलाई प्रमाणित गराइदिनुहोस्। जुन दिन प्रमाणित गर्नुहुन्छ त्यो दिनबाट यो वडा छोडेर बाहिर जान तयार भएको मान्छे हो, कुनै पनि आरोप चाहिँ नलगाइदिनुहोस्, किनकि पैसामै बार्गेनिङ मलाई नगराउनुहोस्। होला मैले काम गर्ने सफलमा कुनै कुरा म पनि सर्वे सर्व होइन, मैले गल्ती गर्न सक्छु, किनकि त्यही कुरो पनि आवश्यक होला, पुछारमै नगरेर माथि गर्नु पनि थियो होला, त्यो मेरो कमी कमजोरी भयो होला, त्यसलाई चाहिँ म सुधार्न सक्छु। तर कमिसनका कुरा मबाट चाहिँ अहिलेसम्म मेरो मनले पाचिता छैन, मैले गाउँपालिकाको बाइक चढेको छैन तर तेलको सुविधा लिएको छु, अरूले बाइक चढे मैले तेल चाहिँ लिन्छु भनेर मैले लिएको छु, म आफ्नै साधनमा हिँडेको छु, तर मलाई कमिसनको चाहिँ त्यो चाहिँ नबनिदिनु होला, किनकि त्यो कारणले मैले गत सालको समितिको कुरा उठाउनु बाध्य भएँ। हस् धन्यवाद। अनि यो जुन जानुका थापाले भन्नुभएको कुरो यो तपाईँले भन्ने कुरो मैले पनि लिइराखेको छु, यसलाई पुरा गर्ने वातावरण म गराउँछु, मैले समितिको अध्यक्षसँग भनेको छु, तपाईँसँगै यो यतापट्टिको दलित बस्ती अनि त्यहाँबाट हाम्रो यो फेदी चौताराको एरियामा 2-4 धाराहरू त्यहाँ पनि गर्नुपर्ने छ, त्यो अवस्थामा त्यसलाई पुरा गर्ने म तपाईँलाई वचन दिन्छु। हस् धन्यवाद। अरू केही छ भने फेरि उपस्थितिको लागि हाजिर छु। हस् त्यसै गरी मैले अघि कार्यक्रममा सुरुमा पनि भनेका थियो हाम्रो कार्यक्रममा अतिथि आसन ग्रहणको क्रमलाई कार्यक्रमको अन्तिम समयसम्म निरन्तरता दिइरहनेछु भनेर, प्लस हामीले उहाँलाई अघि पनि अतिथि आसन ग्रहण गरेका थियौँ, त्यतिखेर उहाँ आइपुग्नु भएको थिएन। वडा नम्बर लिखु गाउँपालिका वडा नम्बर 5 वडा अध्यक्ष वडा नम्बर 3 वडा अध्यक्ष सीताराम पुलामी मगर अर्थात् उहाँलाई रामदाई भनेर पनि चिनिन्छ, उहाँलाई पुनः अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो सार्वजनिक सुनाई कार्यक्रममा कतिपयलाई प्रत्यक्ष रूपमा भन्न अवसँग एउटा पत्र आएको छ, म त्यो भाषण गर्न चाहन्छु। सुनाई कार्यक्रमका अध्यक्षज्यू एवं आयोजकज्यू, यस कार्यक्रममा सकारात्मक नकारात्मक विचार नासो वा गुनासो मात्रैको सुनवाई हुन्छ या कुनै गीत कविता या मुक्तक पनि सुनवाई हुन्छ भन्ने एउटा जिज्ञासा राखेर पठाउनु भएको छ विष्णु प्रसाद अधिकारज्यूले लिखु गाउँपालिका वडा नम्बर 5
अमिली बोर्ड। त्यसै गरी यहाँहरूले पनि अन्य यस्तै जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। प्रत्यक्ष राख्दाखेरि या कतिपयलाई अप्ठ्यारो लाग्न सक्छ, तर लेखेर यहाँले पठाउन पनि सक्नुहुनेछ। हाम्रा सहकर्मी साथीहरूसँग यो तपाईँहरूलाई लेखेर पठाउनको लागि पत्र उहाँहरूसँग तपाईँहरूले लिएर आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ। हाम्रो प्रशासक दिदी सर यहीँ हुनुहुन्छ। मैले यो सार्वजनिक कार्यक्रममा चाहिँ यो वडा भाइ चाहिँ गर्दाखेरि चाहिँ अलिक उपयुक्त हुने देखेँ कि, कमसेकम यहाँ चाहिँ पाँच नम्बरको मान्छे खोजी खोजी ल्याउँदा दुई चारवटा गुनासो भने नै आयो, त्यसो सम्बोधन पनि गर्न पाइयो होइन। मेरो टाढा भएको कारणले गर्दा कोही पनि आउनु भएको छैन, गुनासो त अब सबै चिज राम्रो पक्कै पनि मेरो पनि भएको छैन होला होइन, कोही पनि गुनासो गर्ने मान्छे भएको छैन। र आगामी वर्षदेखिबाट अथवा अर्को चाहिँ सेसनबाट चाहिँ यो वडा भाइ चाहिँ गर्दाखेरि नि अलिक बेटर देखेको छु। साथै यस कार्यक्रममा उपस्थित हुनुभएका सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। एउटा अर्को नयाँ चिज चाहिँ मलाई के लागेको छ भने डिफु गाउँपालिकाले धेरै राम्रा कामहरू पनि गरेका छन् क्या, तर हाम्रो चाहिँ यो एउटा चाहिँ संयन्त्र कस्तो भइरहेको छ भने कहाँनिर गलत गर्छ कहाँनिर नराम्रो गर्छ र भन्नुलाई भन्ने खालको छ क्या। कमसेकम डिफु गाउँपालिकाले गरेका राम्रा कामहरू हामी जनप्रतिनिधि कर्मचारीहरूले पनि कमसेकम त फेसबुकमा सेयर गर्न त सकिन्छ नि, लेखेर बधाई त सकिन्छ नि, एकदम कन्जुसै भइरहेको छ कि चिजहरूमा। गरेलाई गरे राम्रोलाई राम्रो भन्न त सक्नु पऱ्यो नि, तर यहाँ नराम्रो एउटा न्युज आयो नि त सबभन्दा बढी यहाँ चाहिँ कर्मचारी हुनुहुन्छ उहाँका छोराछोरी चाहिँ पहिला सुरु त्यो सेयर गरेर भ्याइहाले हुन्छ होइन। कमसेकम त्यो चिजहरूलाई चाहिँ अलिक मध्यनजर गरेर कमसेकम राम्रोलाई राम्रो र नराम्रो नराम्रो भन्ने खालको वातावरण पनि आओस्। ती कामले गर्दाखेरि भोलि आगामी दिन पनि हामीलाई चाहिँ अघि बढ्न सजिलो हुन्छ नि त, यो हाम्रो कमी कमजोरी भएको रहेछ त्यसलाई यसरी सुधार्न सकिन्छ भन्ने कुरा रहन्छ। यी कुराहरूको अपेक्षा राख्दै आजको सार्वजनिक सुनवाई कार्यक्रम एकदम भव्य र सभ्य भएको भएको छ। आयोजक बिहु गाउँपालिका र सहजीकरण युवा सञ्चार रेडियो ट्रान्समिटरलाई हार्दिक बधाई दिँदै यस कार्यक्रमबाट बिताउँछु। हस् धन्यवाद। मेरो घर गाउँपालिका पाँच नौवटा हो, मेरो पना नेपाली हो, यहाँ हेरि खरेलमा बसी बोली मेरो घर लग्यो, बगेर खरेल लगेर फेरि अहिले छाप्रो हालेर माथि बसेको छु, मेरो खेतीपाती केही छैन, त्यही घर पनि फेरि बोली सम्म मेरो पहिरोले लडेर बेलुका झ्यालै काँडा हेर्नु पर्छ, त्यस्तो बुझ्याउ छ मेरो। मैले पनि केही चिज नमाउँदा फेरि मैले पाउँछु कि भन्ने उठाउ पाउँछु भन्ने केही आशाले म आइरहेछु, बिजाउ छ मेरो घरमा, खेतीपाती केही छैन मेरो, यति हो मैले भन्ने। हजुरहरूले केही चिजमा सहयोग गर्नुहुन्छ कि मलाई त्यही भन्नु यहाँ भाषण गर्न चाहन्छु। घर सङ्गम चौक हामीलाई चाहिँ घर अगाडि बर्खामा भेल आउँदा यसले असर गरेको, यसको नियन्त्रण गर्ने गर्न पाए हुन्थ्यो। जस्तै हाम्रो घर अगाडि चाहिँ बर्सातको बेलामा भेल आइरहेको छ, त्यसलाई नियन्त्रण गर्न पाए हुन्थ्यो भन्ने जिज्ञासा आएको छ। यो सम्भवतः गाउँपालिकालाई आएको हुनसक्छ। सँगसँगै अघि मैले यहाँहरू माझ वाचन गरेकी थिएँ, जसमा आफ्ना कथा कविता अथवा कुनै आफ्नो केही विषयवस्तुहरू हामीले राख्न पाइन्छ भन्ने उहाँको जिज्ञासा थियो। यहाँबाट त्यो कुराहरू पाउने कुरा समय दिएको छ, त्यसले गर्दा यहाँलाई त्यो राख्ने इच्छा भएको खण्डमा राख्न सक्नुहुनेछ। सर्वप्रथम आयोजक कार्यक्रमका आयोजकलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस कार्यक्रमका अध्यक्षज्यू, उपाध्यक्षज्यू, गाउँपालिकाका अध्यक्षज्यू, प्रशासकीय अधिकारीज्यू, साथै मिडिया कर्मीज्यूहरू तथा उपस्थित सबै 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 उपस्थित जिज्ञासु महानुभावहरूको हृदयमा विराजित पनि परब्रह्म परमात्मा भगवान् प्रति सतत नमन गर्दै म एउटा कविता जो वाचन गर्ने अनुमति दिनुभएको छ त्यो कविता मात्रै एउटा कविता वाचन गर्छु। कृपया यो चाहिँ नितान्त अहिलेको हाम्रो यो सकारात्मक नकारात्मक भावभन्दाले अलग, यो नासो गुनासोभन्दा यो विभिन्न किसिमका तनावहरू एउटाले एउटा कुरो गरेका छ, कसले कति फेक्न सक्छ कति सक्दैन त्यो त आफ्नो क्षमताको कुरा हो। र मैले नितान्तले भावात्मक रूपमा प्रस्तुत गर्न खोजेँ र कविताको शीर्षक चाहिँ निरन्तर पवित्र बनाऊ आफ्नै मनलाई।
यो संसार मनकै यो मनकै हो नाता यो संसार मनकै यो मनकै हो नाता आफ्नो यो मनको हो आफ्नै विधाता धमिलिन्छ हरदम यो मन भित्र भित्र बनाऊ मयै मन निरन्तर पवित्र धमिलिन्छ हरदम यो मन भित्र भित्र बनाऊ मयै मन निरन्तर पवित्र दया प्रेम श्रद्धा जहाँ छन् अभाव त्यही बढ्छ निन्दा घृणा बैर भाव दया प्रेम श्रद्धा जहाँ छन् अभाव त्यही बढ्छ निन्दा घृणा बैर भाव फोहर मन हो दुश्मन फोहर मन हो दुश्मन सफा मन हो मित्र बनाऊ मयै मन निरन्तर पवित्र स्वतन्त्र छ यो मन यही मन हो जेलनेल स्वतन्त्र छ यो मन यही मन हो जेलनेल यो बन्धन र मुक्ति पनि मनकै हो खेल अधीर मन नै हुन्छ कहिले धीर विचित्र बनाऊ मयै मन निरन्तर पवित्र बनाऊ मयै मन निरन्तर पवित्र धन्यवाद गाउँपालिका वडा नम्बर 5 अमिलो बोर्डका विष्णु धिताजीलाई साँच्चै नै तपाईँको मन पवित्र भयो भने सबै कुराहरू पवित्र हुँदै जान्छन् असाध्यै राम्रो भनाइहरूले शब्दहरूले शब्दहरू समावेश भएको जुन एउटा मुक्तक अथवा रचना प्रस्तुत गरेर जानुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँले पनि एकचोटि जोरदार ताली उहाँलाई सम्मान व्यक्त गरिदिनु छ अब भने म अहिले लिखु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत उहाँ निजामती कर्मचारीमा लामो समयसम्म बिताइसक्नु भएको छ अन्यत्र ठाउँको धेरै अनुभवहरू पनि लिइसक्नु भएको छ त्यसले गर्दा लिखु गाउँपालिकामा ती अनुभवहरूलाई बटुल्दै सङ्घाल्दै अझ यो गाउँपालिकाको कार्ययोजनाहरू लगायत विषयवस्तुहरूलाई थप महत्त्वपूर्ण बनाउनको निम्ति उहाँले धेरै कुराहरू गर्नुहुनेछ सँगसँगै उहाँको केही भनाइहरूलाई म यतिखेर जोड्न चाहन्छु त्योभन्दा अगाडि म छोटो यहाँ लिखित रूपमा आएको कुरालाई वाचन गर्न चाहन्छु नाम दिपेन्द्र लामिछाने ठेगाना लिखु गाउँपालिका 3 पद वित्तीय साक्षरता प्रशिक्षक म गीत गाउन चाहन्छु अर्थात् गीत गाउन इच्छुक छु सुख पाउने कहिले होइन सधैँ ऋणै ऋणमा सुख पाउने कहिले होइन सधैँ ऋणै ऋणमा भाबीले नि केले के छ छैटाउको दिनमा नि बाबा छैटाउको दिनमा विदेश जाने मन थिएन मलाई गाह्रो पर्यो खर खर छ धान्नलाई मुटुको टुक्रा मेरो कलेजीको छु ओहेर होइन मासे रविदारो ओहेर होइन बाबासे रविदारो रोहेर होइन प्यारे हाँसे भोलि बिहान जानु पर्छ जहाजमा हरारा भोलि बिहान जानु पर्छ जहाजमा हरारा नपार नगलाई भरि आँसु बरार आमा आँसु बरार बाँचे घर फर्केर आउला
जीवन मुतै बितमला मुटुको टुक्रा मेरो कलेजीको छु रोहेर होइन मासे रविदा देऊ रोहेर होइन प्यारे हाँसे रविदा देऊ होइन प्यारी हाँसेर बिदा देऊ प्यारी उहाँको कहाँ हुनुहुन्छ अथवा घरमा हुनुहुन्छ अथवा घरमा ल्याउन बाँकी छ त्यो चाहिँ हामीले थाहा भएन. उहाँको असाध्यै राम्रो कला स्वर पनि असाध्यै राम्रो थियो. उहाँको लागि पनि एकचोटि जोरदार तालीले हामी धन्यवाद व्यक्त गर्न चाहन्छु. त्यसै गरी मेरो हातमा अर्को पत्र आएको छ, म त्यो पनि वाचन गर्न चाहन्छु. लिखुमा अवस्थित धुलीखेल अस्पताल अस्पतालद्वारा सञ्चालित थामसिङ स्वास्थ्य केन्द्रलाई हाम्रै स्वास्थ्य केन्द्र हो र यो नितान्त नाफारहित सेवामूलक संस्था हो. यसलाई पालिका र वडाबाट अलि व्यवस्था गरेको हो कि व्यवस्था गरेको हो कि जस्तो लाग्छ. केही समयदेखि हिँड्दा वा धुलामे र बर्सातमा हिलामे बाटो अनि खाने पानीको उचित व्यवस्था होला भन्ने चाहना रे भन्नाले केही समयपछि त्यहाँ केही हुन्छ कि भन्ने आशा राख्नुभएको छ. उहाँको नाम राज सुझावहरूलाई लिएर आगामी दिनमा अझै लिखु गाउँपालिकाले अझ राम्रो कार्य गर्नेछ भन्ने हामीलाई पूर्ण विश्वास छ. आदरणीय अध्यक्षज्यूले सबै कुराहरू यहाँ सुनिदिनु भएको छ. प्रत्यक्ष बसेर सबै कुराहरू हामीले टिपेका छौँ. यसलाई हामीले फेरि अझ अलिकति सच्याएर अलि राम्रो बनाएर जाने भावना व्यक्त गर्दै मन्तव्य अन्त गर्छु. धन्यवाद र सक्रिय सहभागिताको लागि हजुरहरूको धन्यवाद दिन चाहन्छु. धन्यवाद. आजको यस कार्यक्रमका विशेष अतिथि वा जवाफदेही वक्ता लिहु गाउँपालिकाको उपाध्यक्ष सुभद्रा अधिकारीज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु. मायाजीलाई आज यस सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्ष तथा यसै लिखु गाउँपालिका वार्ड नम्बर 5 वडा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि लिखु गाउँपालिकाका अध्यक्ष आदरणीय ध्रुव श्रेष्ठज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि तथा लिखु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, लिखु गाउँपालिका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, वडा सचिवज्यूहरू र सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू र साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा म लिखु गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु. यो सार्वजनिक सुनवाई कार्यक्रम, नामै सार्वजनिक सुनवाई, सबको जनचासो गुनासो असन्तुष्टिहरू व्यक्त गर्ने ठाउँ. तर विडम्बना, चिया पसलमा, सामाजिक सञ्जालमा, चोकहरूमा, भट्टीहरूमा बसेर विभिन्न नाना थरीका गाउँपालिकाका गरेका गतिविधिहरूको बारेमा त्यस्ता ठाउँमा गएर आलोचना गर्नुभन्दा जुन यस सार्वजनिक सुनवाईको दिन यहाँ आएर स्पष्ट रूपमा राखिदिनु भएको भए उहाँहरूको गुनासोलाई हामी अवश्य पनि गुनासोको माध्यमबाट हेर्ने र आफूले गरेका गतिविधिहरूको बारेमा अवश्य पनि यथार्थ प्रश्न उत्तर कार्यक्रम यहाँ हुन्थ्यो. तर हरेक वर्ष लिखु गाउँपालिकाले चौमासिक रूपमा यो सार्वजनिक सुनवाई गर्दै आइरहेको छ. तर दुईवटा वडाको यो सार्वजनिक सुनवाई कार्यक्रम घर घरमा गएर अहिले भर्खरै 2-5 जनालाई उपस्थित गराउँदै गर्दा आफ्नो असन्तुष्टि प्रष्ट पार्ने बित्तिकै अरूका कुनै कुराको चासो नराखी यहाँबाट फिर्ता भइसक्नु भएको छ. सबैको जनगुनासोहरूलाई सुनिदिनु भएको भए, सबैका असन्तुष्टिहरू यहाँ प्रष्ट पारिदिनु भएको भए, यति धेरै महिला दिदीबहिनीहरूको उपस्थिति छ. मैले सोचेको थिएँ उपाध्यक्षज्यूबाट केही कुरा भइदिएको भए हुन्थ्यो भनी चाहना यहाँ दिदीबहिनीहरूलाई छ कि दिदीबहिनीहरूले केही जनगुनासो राख्नुहुन्छ कि भन्ने आशा गरेको थिएँ. तर त्यो पनि एउटै पनि प्राप्त हुन सकेन. उहाँहरू सन्तुष्ट हुनुहुनेछ, यसको लागि यहाँले फेरि एकचोटि ताली बजाएर चाहिँ सन्तुष्टि प्रकट गरिदिनु हुन भन्ने अनुरोध गर्दछु. सबै कुरा
असन्तुष्ट मात्र व्यक्त गर्ने ठाउँ होइन सार्वजनिक सुनवाई भनेको गरेका कामहरूको पनि कदर गर्दै लिखो गाउँपालिकाले यतिसम्म गरेको छ भन्ने कुराको पनि यहाँ प्रस्ताव दिनुभएको भए लिखु गाउँपालिकाका जनप्रतिनिधिहरूले के कतिसम्म कामहरू गर्न सफल हुनुभएको छ, महिला दिदी बहिनीहरूको लागि के कति कामहरू भएका छन्, गाउँपालिकाको समग्र वडाहरूमा के कस्ता विकासका कामहरू भएका छन्, कति कामहरू यहाँहरूलाई चित्तबुद्ध छ, असन्तुष्टि मात्र व्यक्त गर्ने ठाउँ होइन गरेका कामहरूको पनि प्रष्ट पारिदिने ठाउँ भएकोले यहाँहरूले अझै पनि आफ्नो मनमा लागेका कुरा भन्नको लागि स्पष्ट नाम नलेखिकनै पनि लिखित रूपमा आह्वान गरिएकै छ, तर धेरै गुनासाहरू आउन सकेनन्। एक दुईवटा मात्र गुनासा आएका थिए, त्यसको पनि हाम्रो वडा नम्बर 5 का वडा अध्यक्षज्यूले प्रष्ट पारिसक्नु भएको छ। यस्ता सामाजिक कार्यहरूमा सबै ठाउँमा हरेक व्यक्तिहरू सन्तुष्ट हुनुहुन्छ भन्ने कुरा त अवश्य होइन, तर पनि सार्वजनिक सुनवाईको दिनमा लागेका कुराहरू भन्न पाउने यहाँहरूको अधिकार थियो। अधिकार हुँदा हुँदै पनि सबैजना सन्तुष्ट हुनुभएर होला यहाँ धेरै गुनासाहरू आउन सकेनन्। तर यो सार्वजनिक सुनवाईमा धेरैभन्दा धेरै मान्छेहरूको उपस्थिति हुनुपर्ने थियो। 6 नम्बरबाट त निवर्तमान वडा अध्यक्ष र वर्तमान वडा अध्यक्ष भन्दा बाहेक कुनै व्यक्तिको नाम पनि देख्न पाइएको छैन। कार्यपालिकाको सदस्य त त्यो आजको अनिवार्य उपस्थितिले मात्रै आउनु भएको हो, उहाँ त गुनासो गर्ने ठाउँमा हुनुहुन्न, गुनासोको उत्तर दिने ठाउँमा हुनुहुन्छ। त्यसैले जसलाई गुनासो छ, जो लाभग्राहीहरू हुनुहुन्छ, जसले सेवा पाउनु पर्ने हो, उहाँहरूको कसैको पनि उपस्थिति देखिएको छैन। त्यसैले म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि हरेक सार्वजनिक भट्टीहरूमा बसेर, पसलहरूमा बसेर, सामाजिक सञ्जालमा गएर अनैतिक कुराहरू गर्नुभन्दा सम्बन्धित ठाउँमा आएर जनगुनासो राखिदिन हुन यहाँहरूलाई अनुरोध गर्दै लिखु गाउँपालिकाले गरेका राम्रा कामहरूको तारिफ गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै सार्वजनिक सुनवाईको सफलताको शुभकामना रेडियो चिम्टेश्वरलाई दिँदै यहाँहरूले गर्नुभएको कामहरूको कदर गर्दै यहाँहरूले लिखु गाउँपालिकाको कामहरूको कदर गर्दै रेडियो चिम्टेश्वरले पनि राम्रा कुराहरूलाई पनि यहाँहरूबाट नआए पनि यहाँहरूले थप गरेर चाहिँ कार्यक्रम अगाडि बढाइदिनु हुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। सुभद्रा अधिकारीज्यूलाई अब कार्यक्रमको सार्वजनिक सुनवाई कार्यक्रमको लगभग अन्तिमतिर आइपुगेका छौँ। यहाँहरूले अझै आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ, सँगसँगै लेखेर पनि दिन सक्नुहुनेछ। अब म आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको प्रमुख वक्ता लिहु गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व ध्रुव श्रेष्ठज्यूलाई आफ्नो भनाइहरूको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालिका शक्तिमायाजीलाई, लिखु गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयद्वारा आयोजित सार्वजनिक सुनवाई कार्यक्रम सहजीकरण युवा सञ्चार नेपाल रेडियो चिम्टेश्वर चिम्टेश्वरद्वारा आयोजित यसै आयोजित सभाका सभाध्यक्ष एवं यसै वडाका वडा अध्यक्ष विश्व खतेवडाज्यू, लिखु गाउँपालिकाका उपाध्यक्ष सुभद्रा अधिकारीज्यू, प्रमुख प्रशासकीय र सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिकाका सदस्यज्यू र गाउँ सभाका सदस्यज्यूहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका विभिन्न वडाका वडा सचिवज्यूहरू र यस सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू मा म लिखु गाउँपालिकाको तर्फबाट धन्यवाद दिन पनि चाहन्छु। आज अत्यन्त खुसी लागेको छ। यो सार्वजनिक सुनवाई भनेको तपाईँको यो वर्षको चौमासिक रूपमा सञ्चालन हुने कार्यक्रम हो। हामीले
तिन तिन महिनामा कुन कुन काम गऱ्यौ, छ महिनामा कुन काम गऱ्यौ, नौ महिनामा कुन कुन के काम भयो त गाउँपालिकामा भन्ने उद्देश्यले जनतालाई सुसूचित गराउन यो कार्यक्रम राखिएको हो। जनताले जान्न पाउनुपर्छ, बुझ्न पाउनुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम हामीले राखेका हौँ। सार्वजनिक सुनवाईमा हो आफ्नो गुनासाहरू पोख्ने, आफ्ना समस्याहरू राख्ने र विकासका कुराहरू राख्ने काम भनेको यस्तै सार्वजनिक सुनवाईहरूमा हो। तपाईँहरूलाई पनि लागेको होला कतिपय जनप्रतिनिधिहरूले, कति वडा अध्यक्षहरूले, कति कार्यपालिकाले कुराहरू लुकाएको होला, कहाँ के गरेको होला भन्ने शङ्का उपशङ्का मेट्ने काम पनि यो सार्वजनिक सुनवाईबाट हुने गरेको छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सार्वजनिक सुनवाई भनेको यो एउटा के छ भने यो हामीले गरेको कामलाई जनता माझ पुर्याइदिने, थाहा पाउने, सूचना सुसूचित गराउने काम हाम्रो हो। तपाईँहरूलाई थाहा छ सार्वजनिक सुनवाई भनेको हामीले 100 रुपियाँ मात्रै पनि खर्च गऱ्यौँ भने यो पैसा यहाँ हामीले खर्च गऱ्यौँ, यसको लागि हामीले खर्च गऱ्यौँ, यहाँ यति पैसाको कामहरू भयो भन्ने जानकारी तपाईँहरूलाई जानकारी गराउँछ। तपाईँहरूलाई थाहा छ अरबौँ अरबौँ पैसा खर्च गर्छ, यहाँ सडक बनेको छ, सिँचाइ बनेको छ, अरबौँ अरबौँको प्रोजेक्ट आएको छ, त्यहाँ तपाईँहरूलाई थाहा छ अहिलेसम्म कतिको ठेक्का लाग्यो, कति पैसामा काम भइरहेछ, कहाँ कहाँ के भइरहेछ, त्यो तपाईँ जनताहरूलाई कसैले जानकारी हुन्छ? तर गाउँपालिकाले गरेको 100 रुपियाँ 1000 रुपियाँको पनि पारदर्शी रूपमा जनतालाई सार्वजनिक सुनवाईद्वारा हामी सुसूचित गराउँछौँ। त्यसैले सार्वजनिक सुनवाई अत्यन्त महत्त्वपूर्ण कुरो हो। अघि उपाध्यायज्यूले भनिसक्नुभयो, चिया पसलमा बस्ने, भट्टीमा बस्ने, चौतारमा बस्ने, अनि जनप्रतिनिधिले खायो, यो गर्यो, ऊ गर्यो, त्यो होइन, आउने यस्ता सार्वजनिक सुनवाईहरूमा आउने, यहाँ घर घरमा बोलाएर ल्याउनुपर्छ सार्वजनिक सुनवाईमा आउनुहोस् है भनेर, यो पनि हुन्छ। कमसेकम के भइरहेछ आफ्नो गाउँपालिकामा, कहाँ कहाँ कुन वडामा के भइरहेछ। अब यो एउटा साथीलाई अघि नै लाग्यो समितिमा, आफ्ना वरपरका आफ्ना मान्छेहरू बस्न पाएन, ल यो भयो ऊ भयो यसो गर्यो, अब जे मन लाग्यो त्यो भनेर हिँड्ने। लिखुले जति काम गरेको काइन्छ अरू गाउँपालिकाले, म दामीका साथ भन्न सक्छु, म ल अब कम्पिटिसन गर्न लिखुसँग, लिखुले उच्च स्तरले राम्रो काम गरेको बापत हर साल मात्रै पनि तपाईँ नवप्रवर्धन कार्यक्रम भनेर अहिले 75 लाख रुपियाँ प्राप्त भएको छ, गाउँपालिकाले 11,25,000 हामीले विनियोजन गरेर म्याचिङ गरेका छौँ। अहिले त्यसमा तपाईँ महिला सशक्तिकरणदेखि, महिला समूहदेखि, कृषिदेखि, पशुपालनदेखि हरेक कार्यक्रमको लागि भनेर हामी उत्कृष्ट काम बापत गरे बापत अहिले लिखुलाई त्यो रकम प्राप्त भएको छ। त्यसको कार्यक्रम पनि अब चाँडै नै हुँदैछ, हामीले त्यसको प्रोसेसहरू अगाडि बढाइसकेका छौँ। यहाँ शिक्षामा सुधारको लागि भनेर 40,50,000 हालसाल मात्रै प्राप्त भएको छ, त्यो 12 गाउँपालिका र नगरपालिकामा अन्त काहीँ पनि छैन, लिखुलाई मात्रै प्राप्त भएको हो। यहाँका जनप्रतिनिधि र कर्मचारीले काम नगरा भए यो रकम आउँथ्यो। अहिले महिला सशक्तिकरण भनेर अर्को 9,90,000 अर्को पनि प्राप्त भएको छ, त्यो महिलाहरूको हक हितको लागि भनेर त्यस्ता कार्यक्रमहरू पनि लागि पनि अहिले हालसालै मात्रै पैसा आएको छ। यहाँ अनगिन्ती काम भएको छ, यसपटक मात्र तपाईँहरू भन्नुहोस् करोडौँ पैसा हामी कहाँ आएको छ लेखु गाउँपालिकामा, लेखु गाउँपालिकामा पालिकाको 5 नम्बरमा मात्र हेर्नुहोस्। अब यहाँ समिति बनाउँदा आफू बस्न पाएन, आफ्नो अनुकूलको मान्छे भएन भनेपछि यो नराम्रो भयो, सब बिगार्यो। हाम्रा जनप्रतिनिधिले 1 रुपियाँ मात्रै काहीँ भ्रष्टाचार गरेको खाएको तपाईँको प्रमाण दिनुहोस्, हामी सम्पूर्ण जनप्रतिनिधिले राजीनामा गरेर हामी जान्छ, हामीलाई यहाँ आएर 1 रुपियाँ खानु परेको अब हामी होइनौँ, हामी जनताको शासक होइन, जनताको सेवक हुँ, जनताको सेवा गर्न आएको हुँ, हामी 49 सालदेखि लगातार अध्यक्ष भएर आएको मान्छे हो, हाम्रो त्यस्तो टिम छ हाम्रो जनप्रतिनिधिहरू, काहीँ कसैले दाग लाउनु पाउनु पर्दैन तपाईँको, हामीलाई थाहा छ यी कुराहरू, कसको कति हैसियत छ, कसले के बोल्छ भन्ने कुरो यहाँ हामीले कहिले पनि राजनीति पूर्वाग्रह राखेर काम गरेका छैनौँ, हामी गर्दैनौँ पनि। हिजो हामी अल्पमतमा म हुँदा पनि एक शब्द हाम्रो चाहिँ विवाद भन्ने कुरो हाम्रो जनप्रतिनिधि बिच भएन, हाम्रो नमुनाको रूपमा धेरै ठाउँमा भन्ने गर्थ्यो, मन्त्रालयहरूमा कार्यक्रमहरूमा लेखो जस्तो हुनुपर्छ जनप्रतिनिधि मिलेर बसेको भन्ने, त्यो स्याबास पाएको गाउँपालिका हो यो। त्यसैले यहाँ रकम मात्र, अब अघि 5 नम्बरको कुरा उठ्यो,
सबभन्दा बढी पैसा अहिले पाँच नम्बरले पाउने पाँच करोड पाउने छ करोड पैसा तपाईँको, पाँच करोड 75 लाख रुपियाँ दाम, यति सानो एउटा वडामा तपाईँको रकम प्राप्त भएको छ अहिले। त्यो रकम त्यसै प्राप्त भएको त होइन होला नि, त्यो रकम ल्याउन पनि धेरै मेहनत, धेरै पसिना बगाउनु त पऱ्यो होला नि, धेरै नेताहरूको चाकरी गर्नु त पऱ्यो होला, त्यसै पैसा त आउँदैन। समिति बनाउनु थाल्यो, थाहा छैन तपाईँहरूलाई, दुईवटा ढुङ्गा समितिले अहिले टिप्दैन, अहिले श्रम कसैले गर्दैन, श्रम गर्ने चलन बन्द भयो। हिजो म 49 सालमा जित गाविस अध्यक्ष हुँदाखेरि तपाईँको 54 र 3 लाख रुपियाँ जम्मा दाम आउँथ्यो, म 20 लाख रुपियाँको काम गर्थेँ, 3 लाखले सामान किनिदिँदै गाविसले सम्पूर्ण जनताले श्रम गर्थ्यो, त्यसरी सम्पूर्ण हामीले चाहिँ खाने पानीदेखि सारा बाटो घाटोहरू सबै त्यो बेला बनाएको थियो। अहिले करोडौँ करोड 44 लगभग अरब पनि नाग्छ हामीका पैसा सबै गर्दाखेरि, तर के भने जनश्रमदान कम भयो। संहिता त यो होइन नि, उपभोक्ता भनेको प्रपर उपभोक्ता भनेको उपभोक्ताको पनि केही त्यहाँ माया हुनुपर्छ, केही सेयरिङ हुनुपर्छ भनेर 10-15% उहाँहरूको राखिदिया हुन्छ त्यसमा। अब उपभोक्ता बनाएको छ, अब अलिक पैसा धेरै भएपछि को भन्ने त्यो समितिमा, कसरी त्यहाँबाट मैले कुम्ल्याउने भन्ने दाउ मात्रै होइन नि, त्यो उनीहरूको माया होस्, त्यहाँ उनीहरूको पनि पसिना परेपछि त्यो संरक्षण हुन्छ भन्ने उद्देश्यले हामीले समिति बनाएर दिनु परेको हो। र राम्रो गरेको कुरोलाई पनि कमसे कम ए राम्रो गरेको छ है लिखुका जनताहरूले, के अरे लिखुका जनप्रतिनिधिले भन्ने त भन्नु पऱ्यो नि, जे गरे पनि गरेको छैन मात्रै भन्ने। हुन त बेला यस्तो हो, या हेर्नुहोस् अहिले मात्रै हाम्रो अहिलेको चाहिँ निवर्तमान मन्त्री अर्थमन्त्रीज्यूले हेर्नुहोस् अहिले छरे टोखाको बाटोको तपाईँको अहिलेको त कार्यक्रमहरू तपाईँको हेर्नुहोस् कति वर्षदेखि बन्द भएर रहेको पासाङ लामो बाटो 1 अरब 20 करोड अहिले बजेट विनियोजन भएर अहिले 3 पिपलेबाट रानी पोवासम्म अहिले ठेक्का लागेर अब निर्माण काम सुरु भएको छ। त्यसै गरी लद्दु गोलु भन्ज्याङ अरब भने हामीले सुन्न पाउँदैन थिए, जहाँ 2-5 करोड भन्दा पैसा रहँदैन थियो, अहिले 1 करोड अरब 25-20 करोडको ठेक्का भएर अहिले तपाईँको अब केही दिनमा त्यो बाटोहरू सुधार हुँदैछ, जहाँ त्यो लद्दु लबलेदेखि त्यो क्रसरदेखि तपाईँको गोल्फ भन्ज्याङसम्म सुरुङ मार्गको कुराहरू उठेको छ, यो मध्य पहाडी देश आएको छ, यो हिजो रोपनीको जग्गा यहाँ अहिले आनामा गएको छ, घरमा बसेपछि करोडपति हुन पाएको छ, त्यो चाहिँ विकास होइन, जनप्रतिनिधिले केही गरेन, त्यसैले गरेको कुरालाई पनि देख्नुपर्छ। चौडा हाम्रो बाटो मोटर बाटो तपाईँको बिजोग थियो, केही पनि थिएन, न सङ्घ सरकार न प्रदेश सरकार, अहिले तपाईँको 6-7 करोडको ठेक्का लागेर निर्माण काम हुँदै थियो, हालसालै पनि अर्थमन्त्रीज्यू निवर्तमान अर्थमन्त्रीले फेरि 7 करोड पैसा तपाईँहरू हिजो मात्रै अस्ति मात्र टेन्डर भयो, अस्ति मात्र फेरि ठेक्का भयो अर्को 7 करोड थप, अब त्यो चौडाबाट हाम्रोसम्म त्यो माटो भेगको लागि भनेर हामीले धेरै कामहरू गऱ्यौँ। अहिले तपाईँको शिवपुरीमा हेर्नुहोस् बजेट धेरै ल्याउन हामी सफल भएका छौँ लिखु गाउँपालिकाले, यहाँ नदी नियन्त्रणका हेर्नुहोस् त चार एउटै नाम गरेको ठाउँमा चार वटा पैसा चाहिँ, यो सुनारे मुलकुलो भनेको छ, सुनारे भनेको छ, त्यसरी पनि पैसाहरू आएको छ, राते बगर भनी अगाडि देखिहाल्नु पनि, यस्ता अनगिन्ती कामहरू सुधार गरेको छौँ। यो संहिताले 2072 संविधानले दिएको, यहाँ अहिले आएका पार्टीहरू छन् नि, यो के के पार्टी छन् त, अब एउटा झल्लु पार्टी, अब कहिले कोसँग चाहिँ पहिलो गएको छ, कहिले कोसँग पहिलो गएको छ, अर्कोले स्याहारै छ, यस्तो पनि छ देशको अवस्था, कहाँको पहिलो जाने उसले च्याप्पो समयहाल्ने फेरि अर्कोतिर जान्छ, अर्कोले सघाउने, यस्तो अवस्था पनि छ। अब यो अवस्थामा यो सरकार परिवर्तन हुन नहुने अवस्था थियो, अहिले कति समस्या छ देशमा, अहिले 4 महिना बाँकी छ काम गर्ने, अहिले 15%भन्दा बजेट खर्च भएको छैन, हामीले 80% बजेट त गाउँपालिकाले गरेको छौँ, जम्मा 15% प्रदेशलाई दिन्छ, के अरे 15% स्थानीय तहलाई दिएको छ, 70% पैसा सङ्घले लिएर बस्छ, अनि बजारमा कहाँबाट पैसा आउँछ, खै विकास निर्माणको कामहरू अगाडि बढेको। अब यस्तो पिक सिजनमा यो बजेटको व्यवस्था काम गर्ने अवस्थामा सरकार परिवर्तनका कुराहरू आएर देशैभरि अहिले कसले कसलाई हान्ने, कसले कसलाई मार्ने, कसले कसलाई ठोक्ने, अब 7 वटा प्रदेश सङ्घ 8 वटामा आज यो अभिजोग छ नेपालको। यस्तो अवस्थामा हाम्रो काम हामी आफै गरौँ, गाउँको विकास हामीले गर्ने हो, अरूले आएर गर्ने होइन, हामी आफैले गर्ने हो। हिजो मात्र पनि हामीले शिक्षामा सुधार गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यहाँमाथि घ्याङछोरामा एउटा ठुलो कार्यक्रम अहिलेसम्म नभएको कार्यक्रम हामीले गऱ्यौँ, जहाँ शिक्षक, त्यहाँ अभिभावक, त्यसपछि व्यवस्थापन समिति,
हाम्रा चाहिँ गाउँपालिकाका जनप्रतिनिधि कर्मचारीको एउटा संयुक्त भेलाले एउटा घोषणा सभा आयोजित तयार गरेर अब शिक्षामा परिवर्तन गर्ने भन्ने हामी लागेको छौँ। परिवर्तन त भएको त छ नि, किन भएको छैन? हिजो थाहा छ म 49 अध्यक्ष हुँदादेखि भनिहालेँ नि, 1500 रुपियाँ तलब आउँथ्यो मेरो, 1500 पनि म लिन्नथेँ। उपाध्यक्षलाई 1000 पाउँथ्यो, 1000 पनि दिन्नथेँ म। वडा अध्यक्षलाई 100 रुपियाँ कि 200 आउँथ्यो त्यो भत्ता, त्यो पनि दिन्नथेँ। त्यसरी हामीले काम गरे त हुन्छ नि। अब हामी चाहिँ के छ भने परनिर्भर भयो, कि खालि अर्काको मात्रै भर पर्ने। त पालिकामा यति गाह्रो छ, तपाईँको अहिले पनि आइसक्नुभयो यहाँ बिरामीपुरकै हस्पिटल गाउँपालिका हो कि जस्तो गरेर दौ उठेर आर्थिक सहायता माग्न आउने, अलिअलि साह्रै असहाय सहाय दुःखी साह्रै भएको मान्छेलाई दिउँ भनेर राखेको, अब देख्ने बित्तिकै केही भयो कि दौडेर आइहाल्यो। बिमा गरे हुन्छ नि, एकजनालाई 3500 रुपियाँले बिमा गऱ्यो भने 1,00,000सम्मको उपचार, बिमा गर्दैन। कति बाँड्दै गाउँपालिकाले हरेक चिज बिरामीदेखि लिएर सारादेखि लिएर सबैमा खर्च गरेको छ। कनिका छर यस्तो छर्नु परेको छ भने अब काम त गर्नु पऱ्यो नि मिलेर सबैले। यो मेरो भन्ने चिज हाम्रो भन्ने चिज पनि भावना हुनु पऱ्यो कि। अब धुलीखेलको हस्पिटलको कुरा गर, हामी उतै पहलमा ल्याएको हस्पिटल हो यो, खोइ त कसलाई चासो छ त्यहाँ? सबैले चासो दिनु पऱ्यो। कोभिडको टाइममा हामीले त्यस्तो महँगो 2,00,000 पऱ्यो कन्सन्ट्रेटर 5 त्यहीँ हामीले उपलब्ध गरायो, त्यहाँलाई अरू पनि 3,00,000 अहिले केही मेसिन भनेको छ एउटा, त्यो उपलब्ध गराउनु लागेको छ। बाटो हामीले रोड फोर्डको पैसा सबैवटालाई बाँड्नुपर्ने पैसा नदिएर त्यो पैसा एउटै पैसा त्यहाँ लगेर रोड त्यो रोड त्यहाँसम्म हामीले पुर्यायौँ। काम गरेको छ नि, गरेका कुरालाई गरेका छ है, यिनीहरूले चाहिँ भन्दै नभन्ने खालि खायो, खालि खायो के खायो? बिहान बेलुका त भात त खानु पऱ्यो हाले, नखाए त नखाए त गइहाल्छ नि। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले गरेको नगरेको मूल्याङ्कन पनि गर्न सिक्नुपर्छ। अब महिला दिदीबहिनीहरू पनि सशक्त रूपमा अगाडि बढ्नु पऱ्यो, तपाईँहरू हार्ने मात्र होइन, गरेर तालिम मात्र लिने होइन, तालिम त तपाईँहरूले धेरै लिइसक्नु भयो। हामीले कति दियो तालिम, कति दियो तालिम? तपाईँ आउनु पऱ्यो नि, घरमा आउनु भयो नि, यहाँ कतिवटा तालिम, 5 नम्बरमा कतिवटा कार्यक्रम गरिरहेको छ। हामी अस्ति भर्खर पनि त्यहाँ सामीको कार्यक्रम गऱ्यौँ, हामीले अस्ति भर्खर यहीँ माथि यहाँ मन्दिरमा अर्को कार्यक्रम गऱ्यौँ, यहाँ गोलबेर टनेलको कार्यक्रमहरू त्यहाँ पनि थियौँ, डी बगैँचामा थियौँ, कतिवटा कार्यक्रम दिएको छ, 5 कण्ठ छ हामीलाई। यहाँ कति ठाउँमा बाख्रा बाँधेछौँ, कति ठाउँमा तपाईँको टनेलहरू स्प्रे तपाईँको ट्याक्टर लगायतका यस्ता अनगिन्ती सामग्रीहरू बिउ धरि दिएको छौँ तपाईँको। अब तैपनि अब गर्ने चाहिँ होइन, जति दिए पनि पुग्दैन, गरेन मात्रै भन्यो चाहिँ गाली मात्रै गरे, कसले गर्ने त? अब हामीले नगर्ने आज यो परिवर्तन देख्नु भएन। यो मध्य पहाडी यो 1887 किलोमिटर कसले बनायो? हामीले बनाएको, हाम्रै पार्टीले बनाएको हो यो, कसैले बनाएको छैन यहाँ यो ठुलो ठुलो पुलहरू कसले बनायो? यो परिवर्तन हामीले गरेको हो, त्यसैले गरेको कुरोलाई पनि गरे भन्नु। यसो पालि पनि सिँचाइमा पैसाहरू सीमा र सिँचाइ जीर्ण अवस्थामा थियो, हामीले यसपालि पनि अहिले 2 करोड पैसाले काम भइरहेछ, लब्ध ढिकरी त्यसरी भइरहेछ। सारा हाम्रो वडामा के भएको थियो? 2-3 हस्पिटल बनिरहेछ, जहाँ 11 करोडको जहाँ चाहिँ 12 करोडको 2 हस्पिटल 10 बेडको बनिरहेको छ। आज बिहान मात्र पनि 2 नम्बर वडामा हामीले 90 लाखको एउटा इकाइ स्वास्थ्य चौकी हामीले शिलान्यास गरेर आयौँ, बाँकी चाहिँ 2 मात्रै थियो। त्यस्ता कामहरू हामीले गरेको छौँ नि। शिक्षामा पढाइ भएन भन्छ, भयो भएको बच्चा जति जम्मै गाडीमा कोचेर वा बोर्डिङतिर पठाउने, सामुदायिक विद्यालयमा पढाउनु नजान्ने के त्यो सामुदायिक विद्यालयमा पढेको छैन, डक्टर इन्जिनियर पाइलट भएको छैन, छ नि त्यहाँ, त्यो पनि हामीले ध्यान दिनु पऱ्यो कि। भन्दै यो आज जुन सार्वजनिक सुनाइमा जुन उपस्थित भइदिनु भयो, अब तपाईँहरूले पनि सिक्नुहोस् बुझ्नुहोस्, महिला दिदीबहिनीहरूले पनि अघि उहाँले मेरो बहिनी ठाउँ छैन उसले बगाउँला भन्छ, नदी नियन्त्रणमा कति पैसा आएको छैन, कति ठाउँमा हामीले जाली ल्याएर बाँडेका छौँ, अहिले पनि केही स्टक जालीहरू हामीसँग छ, कहीँ आपत पऱ्यो भने दिने भनेर राखेका छौँ। विपदमा कोभिडमा सबभन्दा राम्रो काम गरेको यही लिखुले स्वास्थ्यमा, 32,10,000 त हामीले दाल चामल र त्यो तेलहरू नुन चिनी बाँड्यौँ, बाँध्नु त बाँड्यो, सबभन्दा पहिले त त्यो यत्रो ब्रासलेट लाउने, यत्रा सिक्री लाउने, 220 पल्सर चढ्ने, अनि टाक आएर 25 केजी चामल 2 केजी नुन 2 केजी चिनी लिन आउने, त्यस्तो छ।
ठ्याक्क पचास उनीहरूले लिने पहिला त मैले त नबाँडौँ पर्दैन भनेर भने हाम्रो तिन नम्बरको वडा अझै हुन्थ्यो एउटा अब ठुलो मान्छे उहाँ होइन बाँड्नै पर्छ बाँड्नै पर्छ भन्यो अब कोही पनि खान नपाएर मरेको त छैन नि कोभिड आउँदाखेरि बगारीभरि धान बैङ्कभरि पैसा हुने पनि हत्तनबाट दौडेर उयो आउँथ्यो त्यहाँले अब यस्तो अवस्था छ के सिधै पा पनि अल्कटा पनि खान्छ भने नेपाली पचास रुपियाँको त्यो सिम बाँडेको थियो एउटा माडे ल्याएर लुटा लुटा हाना हान भने त्यो पचासको सिम लिने त्यही हो त किन दरिद्र भएको मान्छे के हँ यो हुनु भएन के अब त सिधै पाएर जे पनि भनेर अब यहाँ केही धानको बिउ मकै बिउ के ल्याउनु त लुटा लुटा धनी मान्छे पहिला पुगिहाल्छ यो त भएन हँ अब त हाम्रो आफ्नो खुट्टामा आफै उभिनु पनि पर्यो केही त गर्नु पऱ्यो नि संसारमा काम नगरी धनी भएको देश कहाँ छ जहाँ मान्छे मेरो छोराछोरीलाई 18 घन्टा काम गरेको हेरेर आएको मान्छे म काम गरे पो बन्छ त गफ गरेर बन्छ चौतारो चियापसमा भट्टीमा बसेर काम गरौँ न काम साम गर्नु ठन्डा छैन अर्काको कुरा काटेछ त्यो अर्काको कुरा सार्वजनिक ठाउँ बसेर कुरा काट्नु पनि अपराध हो त्यो हाम्रो हिन्दू धर्ममा लेखा छ नि त्यो अपराध हुन्छ त्यस्तो कुराहरू त्यसैले हामी मिलेर गाउँको ठाउँको विकास भनेको हामी सबैले गर्ने हो सबै मिलेर गर्ने हो यहाँ जनप्रतिनिधि मात्र के हामीले मात्र सक्छ जनप्रतिनिधि कर्मचारी उपभोक्ता जनता सबै मिलेर गरौँ न काम विकास हुन्छ नि अरू देशमा यो भयो ऊ भयो भन्ने छ अहिले छ नि यो फेसबुक चलाउने के चलाउनेहरू झन् बढी पुङ्बाङहरू सामाजिक सञ्जालले के भन्छ त्यो एउटा रानीबारको पाण्डव भन्ने त्यो भारी बोक्दै हिँड्छ काठमाडौँमा यो पनि दिया दिए गर्थ्यो पासाले गएछ अब हामीलाई थाहै छैन पशुदेवमा गयो जलाछ ऊ गरेछ यहाँ त सामाजिक सञ्जालमा भाइरल भएछ सबभन्दा चौगडाको फटा भन्ने एउटा त्यो गोठालमा एउटा राई छ त्यो बाटो बनाउँदा पनि अख्तियार मुद्दा हाल्ने त्यो फटा जानु म यसो आउँदै थिएँ त अझै थियो त्यहाँ त मान्छे मरेछ त्यहाँ त्यहाँ के क्रिया खर्च दिनुपर्ने के छ तपाईँको सोच रहेछ छैन रिस उठ्यो उठाएर दिएन ऊ चाहिँ मोबाइल यसो चलाएर दुईवटा मोबाइल फेरि दुईतिर ठुलो मान्छे पल्टेर भने दिन हामी दिइहाल्थ्यौँ दिइरहेकै छ नि ऊ अहिले भर्खर एकजना उचार गर्न सकेन भने छको आयो 20,000 दाम ल गरिब दुखी हो भनेर अहिले तोक्लाएर दिएँ अहिले पैसा प्राप्त हुन्छ हाम्रा प्रमुख प्रशासक अत्यन्त जेहेन्दार राम्रो मान्छे आउनु भएको छ एक मिनट कसैलाई हामी रोक्दैनौँ हाम्रा जनप्रतिनिधिहरू हेर्नुहोस् त बिहान उठेदेखि यही जनताको लागि भनेर हिँडेको छ हामीले के पाएको छ त्यसैले अब मिलेर काम गर्नु छ अर्कालाई दोष लाउने मात्रै होइन यो भएन ऊ भएन भन्ने कुरो होइन मैले पनि धेरै कुरा बुझाएको छु धेरै जानेको छु 30 वर्ष भयो जनताको सेवा गरेर हिँडेको त्यसैले यहाँ रकम कलम आयो अनि त्यसमा विवाद अनि अब बस्नु पाएन आफ्नो मान्छे राख्न पाएन फल्लाले खायो धिस्कानले खायो सबैलाई भाग त कहाँ पुग्छ त पुग्दै त्यसैले जुन यो रेडियो चिम्पेश्वरद्वारा यो आयोजित गाउँपालिकाद्वारा आयोजित रेडियो चिम्पेश्वरले सहजीकरण जुन यो गरिदिनु भयो सार्वजनिक सुनवाईमा यी कुराहरू तपाईँहरूले मनन गरौँ धेरै गरेका छ अलिअलिको गाउँपालिकाले कोभिडको टाइममा सबभन्दा स्वास्थ्यको कर्मचारीले काम गरे बाबु लिखुमा मान्छे धेरै मर्नु परेन तपाईँ कोभिडमा सबभन्दा उच्च स्तरीय काम गरेको लिखु गाउँपालिकाले कोभिडको टाइममा त 50 लाख हामीले चाहिँ विपद व्यवस्थापनबाट छुट्याएर हामीले चाहिँ काम गऱ्यौँ मान्छे अगाडि जानु मान्दैन थियो त्यस्तो त बेलामा पनि यहाँ जनप्रतिनिधि र कर्म त्यो स्वास्थ्य कर्मचारीले धेरै मिहिनेत गरेर यो महामारीबाट चाहिँ जोगाएको लिखु गाउँपालिका हो त्यसैले अब लिखु समृद्धि बनाउने हो काम गर्न मिलेर काम गरौँ सुख दुःखमा सधैँ साथ रहन्छ हाम्रो हामी जनप्रतिनिधिहरू हामी शासक होइन सेवक हो मैले भनिसक्यौँ भन्दै आज जुन यो कार्यक्रममा सहभागी भइदिनु भएको मा तपाईँहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु धन्यवाद सबैलाई नमस्कार एवं लिखु गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व ध्रुव श्रेष्ठजूलाई आफ्नो गाउँपालिकाले गर्दै आएको सेवा प्रभावमा प्रदान गर्दै आएको कामहरूको बारेमा र सङ्घीय सरकार र प्रदेश सरकारसँग समेत समन्वय गरेर विभिन्न क्षेत्रमा बजेटहरू विनियोजन गर्न सफल भएको विषयवस्तुलाई समेत प्रश्न पारेर जानुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिदी अब भने कार्यक्रमको अन्त्यमा आइसकेको छ त्योभन्दा अगाडि लिखु गाउँपालिका गाउँ कार्यपालिकाको आयोजनामा आर्थिक वर्ष 2080-81 दोस्रो चौमासिक अवधिसम्म गाउँपालिकाको कार्यालयबाट सम्पादित कार्यहरू तथा सेवा प्रवाह सम्बन्धमा
लिखु गाउँपालिका वडा नम्बर 5 र 6 स्तरीय सार्वजनिक सुनवाई कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र लिखु गाउँपालिकाका सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र गाउँ कार्यपालिकाका सदस्यज्यूहरू र कार्यक्रमका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारीज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, आमबुवा दाजुभाइ तथा दिदीबहिनीहरू, समग्रमा कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा हाम्रो कार्यक्रम सुरुवातदेखि अहिलेसम्म यहाँहरू बसिदिनुभयो, सुनिदिनुभयो, आफ्ना जिज्ञासाहरू पनि राखिदिनुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म अब भने र सँगसँगै हाम्रो यो रेडियो युवा सञ्चार नेपालद्वारा आयोजित रेडियो चिम्टेश्वरको सहकार्यमा सञ्चालित यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित मेरा सहकर्मी साथीहरू लगायत सम्पूर्णमा म कार्यक्रम सञ्चालिकाको तर्फबाट यहाँहरू सबैजनालाई पुनः हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै अब भने आजको कार्यक्रमलाई विधिगत रूपमा समापन गरिदिनु हुनको निम्ति आजको यस कार्यक्रमका सभापति लिखु गाउँपालिका वडा नम्बर 5 वडा अध्यक्ष आदरणीय व्यक्तित्व विश्वप्रसाद खतिवडाजीलाई आजको यस कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। उद्घोषक ज्यू, आजको यो समृद्ध लिखुको आधार कृषि शिक्षा र पूर्वाधार आर्थिक वर्ष 2080-81 को दोस्रो चौमासिक अवधिसम्म गाउँपालिकाको कार्यालयबाट सम्पादित कार्यहरू तथा सेवा प्रवाह सम्बन्धमा लिखु गाउँपालिका वडा नम्बर 5 र 6 स्तरीय सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि यस लिखु गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठज्यू, विशेष अतिथि लिखु गाउँपालिकाका उपाध्यक्ष सुभद्रा अधिकारीज्यू, विशेष अतिथि लिखु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण बहादुर विष्टज्यू, वडा नम्बर 3 वडा अध्यक्षज्यू, 4 वडा अध्यक्षज्यू र 6 वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र गाउँपालिका अन्तर्गत विभिन्न शाखामा रहनुभएका प्रमुख एवं कर्मचारीज्यूहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म वडा नम्बर 5 वडा अध्यक्षको तर्फबाट यहाँहरूमा नमस्कार। आजको यो सार्वजनिक सुनवाई कार्यक्रम बहुत कतिखेर होला जस्तो त लागेको थियो, तर मलाई थाहा नै थिएन कि 3 अगाडि सार्वजनिक सुनवाई हुँदैछ भन्ने कुरा। यी विषयमा विभिन्न चिया चौतारीहरूमा जुन प्रश्नहरू मैले अघि प्रत्युत्तर गरेँ तीहरू ती त त्यहाँ नै सुनिसकेका थिएँ, तर मैले त्यस्तो ठाउँमा प्रत्युत्तर दिँदै हिँडेर साध्य लाग्दैन भनेर मैले त्यही विषयमा केही पनि बोलेको थिइनँ। किनकि मैले अघि पनि भनिसकेँ, मैले अब कमिसनको आरोप ती पहिल्यै थिए, तर कुनै पनि हिसाबमा अब म एउटा अघि नै भने बाहेक त मैले गाउँपालिकाको जिज्ञासा छैन, सिर्फ एउटा तेल चाहिँ लिइराखेको छु। अब त्यसो गर्नु थियो भने म अदाजीलाई त भन्थेँ, मैले चढाएर चाहिँ बाइक किनिदिनुपर्छ है अदाजी, नत्र म त सेवा सुविधाबाट वञ्चित भएँ भन्थेँ होला। तर अदाजीलाई अहिलेसम्म भन्नु चाहिँ भनेको छैन, मिलेसम्म चाहिँ मिलेको त्यो चाहिँ आज चाहिँ गरिरहेको थिएँ। अब के गर्नुहुन्छ त्यो अदाजीसँगै सीमित छ, तर किनकि आरोप पनि कतिसम्म लाउने, गल्ती नै गरेछ भने गल्ती मैले स्वीकार्नुपर्छ। म यही वडाभित्रकै तपाईँ दाजुभाइ तथा दिदीबहिनीहरूले हेरेर बुझेर हो गल्ती मैले यो गरिस् भनेर सल्लाह सुझाव दिनुभयो भने मैले गरेको गल्तीलाई सुधार गर्दै जान सक्नेछु भन्ने आशा लिएको छु। र काम समिति बनाउने यहीँको उपभोक्ता, तपाईँ समितिमा बसे उपभोक्ता, समितिमा नबसिसकेपछि त्यसको नेगेटिभ सेन्स गर्दै मात्रै हिँडेर मात्र भएन, किनकि त्यहाँ समिति त बनाएको छ। अब समितिले काम कस्तो गरेको छ, के छ, इस्टिमेट कस्तो छ, त्यसको बारेमा पनि लिएर चाहिँ अनि त्यसपछि चाहिँ खण्डन गरेर यो प्रतिक्रिया दिनुभएको भए म अलि आभारी हुने थिएँ। तर काम समिति बनाउने बेलामा चाहिँ दौडधुप गर्ने, समिति पाए आफ्नो जिम्मामा रहे काम गर्ने,
जिम्मामा रहेन भनेदेखि त्यो अब जेसुकै गरोस् अनि त्यहाँ काम राम्रो भएको छ भने पनि नराम्रो कुराहरूलाई मात्र बाहिर चिया चौतारीमा गफ गर्दै हिँडेको चाहिँ अलि नसुहाइरहेको थियो। त्यो मैले प्रत्युत्तर नदिकन सुनि मात्र रहेको थिएँ। सायद आज यो सार्वजनिक सुनवाईमा दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा अध्यक्ष उपाध्यक्ष प्रमुख प्रशासकीय ज्यूहरू र सहकर्मी वडाध्यक्ष ज्यूहरूको बिचमा जुन प्रश्नहरू आयो त्यो प्रश्नहरूको उत्तर दिने मौका अवसर पाएँ, फर्किराखेको थिएँ त्यही अवसरमा पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। सुझाव सल्लाहको अपेक्षा जहिले पनि लिइरहनेछु। काम गर्ने सन्दर्भमा गल्ती गरिन्छ कि अरूको अगाडि नराम्रो पो भनिन्छ कि भनेर मनमा सधैँ चिन्ता लिएर हिँड्ने मान्छे हुँ र कसरी आफ्नो वडाको विकास गर्न सकिन्छ भनेर दत्तचित्त भएर लागिरहेकोलाई कमिसन पैसाकै खेलमा मात्र समिति बनायो भन्ने आरोप लाउँदा अलिकति त्यस्तै तुच्छ वचन त्यो भेलामा किन बोल्नु भनेर मैले पनि धैर्य भएर नै बोले हुँ। विपक्ष प्रतिपक्ष हामीमा केही पनि छैन किनकि हिजो आउँदै गयो, हिजो म आउनुभन्दा अगाडिका जनप्रतिनिधि हाम्रो रामकृष्णजी हुनुहुन्थ्यो, उहाँले पनि आफूले भ्याए सम्मान गर्नुभएको हो। विभिन्न शीर्षकमा अध्यक्षज्यू लगायत गाउँपालिकाको टिमले मेरो यो वडामा धेरै काम गरेको हो। गर्दै जाने सभामा ठाउँ त्यस्तै थियो, विभिन्न शीर्षकबाट पैसा आयो, खनेको संरक्षण गर्दै बस्तीर खेत संरक्षण गर्दै कार्यक्रम देखिने काम गर्न पाउनु भएन र उहाँको कार्यकालमा मैले उहाँको कुनै पनि कुराहरूलाई तपाईँले यस्तो गर्नुभयो भनेर म प्रतिपक्ष म हार्दै गरेर बसेको बेलामा पनि मैले ती कुराहरू गरिनँ किनकि आज म पनि त हुन्छु जनप्रतिनिधि भाषु, म आज हुन्छु भोलि नहुन सक्छु, तर ममा सधैँ अहम र यो पद मसँग रहिरहँदैन। एउटा कुरा के हुन्छ भने प्रत्युत्तर प्रश्न राख्दै गर्दा भोलि आफू हुँदाखेरि मैले कति गर्न सक्छु र हिजो हुँदा मैले के गरेँ त्यो कुराहरूलाई ध्यान दिएर जिम्मेवार मान्छेहरूले प्रश्न राखिदिनु भएको भए अलि सक्ने भइन्थ्यो कि भन्ने लागेको कुरा। त्यो भएर आज यतिसम्मको सहजीकरण जुन यो युवा सञ्चार रेडियो चिम्टेश्वरले आजको यो समय उपलब्ध गराइदिनु भयो र यहाँ उपस्थित प्रमुख विशेष र वडाध्यक्ष कार्यपालिका सदस्य वडा सदस्य विभिन्न कार्यालयका प्रमुख एवं कर्मचारी ज्यूहरू र उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू जुन यहाँ उपस्थित भएर यो कार्यक्रममा सहभागी भइदिनु भयो त्यसको लागि विशेष धन्यवाद दिँदै र रेडियो चिम्टेश्वरलाई झन् अति विशेष धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस् धन्यवाद।